La moglie surrogare, che si ne? La moglie surrogare, la moglie. La azo che ero, mandakeri, mo alicati, surma moglie te positions, mandapani, mo etan nirakia de kizanzo, mandakeri, a flex de kizurgare, la moglie andira. Layouts de kizurgare, la. Motto alicati talamati garden, so moglie, così le basle. Mo layouts de kizurgare, chicksa. Layouts, ma mi chiedo, mandakeri, ota flex ersum. Number two, banico grid ersum, azo eti ersum. ठीक छ एउटा फ्लेक्स हेर्छु एउटा ग्रिड हेर्छु भन्नु खोजेको हिजोसम्म हामीले के गर्यौँ भन्दाखेरि जस्तै कुनै पनि टेक्स्ट राखेर त्यसको कलर राख्यौँ होइन अनि त्यसमा हामीले केही कुरा राख्यौँ ओभर गर्दाखेरि स्याडो हेऱ्यौँ अब सेलेक्टरको टाइप्सहरू हेऱ्यौँ अब त्यो सबै कुराहरूलाई अप्लाई गरेर हामी आज एउटा सिम्पल एउटा कुरा बनाउँछौँ है त जस्तै अघि भनेको जस्तै मलाई एउटा बक्स बनाउनु पर्यो है एउटा यो बक्स भन्ने साथ यो बक्स हामीले के हेरेको थियौँ यो भनेको हाम्रो के हो एउटा डिब हो ठिक छ यो डिप हो अनि यो डिपभित्र हामीलाई एउटा प्याराग्राफ चाहियो ठिक छ अब यो प्याराग्राफको यो भनेको हाम्रो के हो भित्रतिर भनेको के रहेछ त यो प्याराग्राफको भित्रतिरको स्पेस के हो ल कसले भन्न सक्नुहुन्छ पैडिंग यो भित्रतिर भनेको मेरो प्याडिङ बाहिरतिर भनेको मार्जिन मार्जिन है भित्रतिर स्पेस भनेको प्याडिङ बाहिरतिर भनेको यो भनेको हाम्रो के हो त यता बाहिरतिर स्पेस दिनु भनेको हाम्रो के हो मार्जिन है यति कुरा यस्तो कन्सेप्टहरू हामीले बुझ्नु पर्यो ठिक छ यो मेरो मार्जिन हो र अब के गरौँ भन्दाखेरि एउटा डिप बनाऊँ त्यो डिपमा एउटा के प्याराग्राफ लेखिदिउँ भनेपछि हामी एचटिएमएलको कोडमा जाउँ मेरो SR26 म यही कोडलाई म भिएस कोडमा ओपन गर्छु यहाँ ल यो ओपन भयो मेरो इन्डेक्स अलिकति जुम गर्दै देखिन्छ यतिकै ल मैले यहाँनिर गएँ अनि यहाँनिर गएर म एउटा एचटिएमएलको बोइलर प्लेट क्रिएट गरेँ अनि यहाँनिर एउटा एउटा बक्स बनाउँछु डिप चाहिँ म अघि कसले भन्दै हुनुहुन्थ्यो नि उहाँको प्रब्लम सल्भ गरिदिन्छु है त अनि यो डिपभित्र एउटा प्याराग्राफ लेखिदिन्छु लोरेम होइन लोरेम 50 वर्डको केही चिज मैले लेखिदिएँ ठिक छ अब इन्टरनल सिएसएस युज गर्छु अनि त्यहाँनिर यो भएको यो डिपलाई म एउटा डिजाइन गरिदिन्छु यो कुन चाहिँ एलिमेन्ट छ एलिमेन्ट सेलेक्टर ठिक छ है यो डिपको विथ दिन्छु कति दिउँ 500 पिक्सल्स दिएँ अनि यो बक्सको हाइटलाई दिन्छु 300 हाइट मैले फिक्स दिएँ अब मैले यसरी आउटपुट हेरेँ भने म यहाँ नर्मल कुराहरू यहाँ देख्छु ठिक छ म नर्मल यसरी देख्छु यो है नर्मल यस्तो देख्छु अहिले यहाँ केही देखिँदैन तर ल यही चिजलाई अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर मैले अब ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भने यो बक्सको मलाई ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भने के हुन्छ त्यहाँ प्रपर्टिज कुन चाहिँ प्रपर्टिज युज गर्नु पऱ्यो बिजी कलर यसो है त अनि जस्तै म एउटा कुनै एन्टिक वाइट भनेर दिएँ अब यसले के गरेँ यस्तो खालको कलर दिएँ ठिक छ यस्तो खालको यो भयो अब यहाँनिर म अझै प्याराग्राफहरू थप्दैछु है त यहाँनिर एकैछिन ल यो यहाँनिर अझै अब यो प्याराग्राफ थप्दैछौँ है त मैले एउटा प्याराग्राफ थपेँ फेरि अर्को प्याराग्राफ पनि यहाँ थप्दिएँ मेरो यस्तो भयो अब आउटपुट हामीले हेऱ्यौँ भने कस्तो देख्छौँ यस्तो भयो ठिक छ अब अझै एउटा प्याराग्राफ थपौँ अब के हुन्छ अझै एउटा प्याराग्राफ थप्यो भने के हुन्छ अब है मेरो यो नचाहिने चिजहरूलाई म यहाँ हटाउँछु ओके ल यसलाई हटाइदिएँ म नचाहिने चिजहरूलाई यहाँ हटाइदिइहाल्छु ल अब मैले अझै प्याराग्राफ दियो भने यो के भयो हेर्नु त के भयो यहाँ यो बक्सभन्दा बाहिर निस्क्यो हेर्नु त यो बक्सभन्दा बाहिर निस्क्यो यो बक्सदेखि बाहिर निस्किनुलाई के भनिन्छ ओभरफ्लो भनिन्छ है पोखियो क्या यो अब म के गर्छु भन्दाखेरि यसलाई म मिनिमाइज गरेँ एकछिन यसलाई म के गर्छु भन्दाखेरि जति पनि यो बक्सदेखि मेरो ओभरफ्लो भएको छ यसरी त्यो ओभरफ्लोलाई हिडन गरिदियो भने अब के हुन्छ यो अब ओभरफ्लो भएको कुरा यहाँनिर देखिँदैन बुझ्नुभयो यति है यो मेरो ओभरफ्लो भएको कुरा यहाँदेखि मेरो हाइट भयो अब होइन मलाई हाइट गर्नु छैन मलाई सबैलाई स्क्रोल गर्नु छ भने मैले ओभरफ्लो भएको कुरालाई मैले स्क्रोल गरिदिएँ भने के हुन्छ यो अब मैले यसरी स्क्रोल गरेर हेर्न सक्छु यसरी
है यसरी हामीले यो गर्न सकिन्छ तर म यसलाई के गरिदिन्छु ओभरफ्लोलाई म हिडन गरिदिन्छु ओभरफ्लोलाई मलाई देखाउनु छैन म हिडन गरिदिन्छु यसरी है अब यो बक्सको यता यता मलाई प्याडिङ पनि दिने छ मलाई अलिकति बक्समा स्पेस दिनु छ प्याडिङ दिनु छ अब हिजो मैले के भनेको थिएँ प्याडिङ दिँदाखेरि बक्स जहिले पनि फुल्लिन्छ बक्सको साइज विथ बढ्छ हेर्नु है त राम्ररी हेर्नु यसको यो सिधा केमा छ यो टीको सिधा छ यो लाइन हेर्नु त यो बक्सको इन्डिङ सिधा यो ओको ठ्याक्क स्टार्टमा छ यो यसरी हेऱ्यौँ भने अब मैले यहाँनिर प्याडिङ दिएँ भने के हुन्छ हेरौँ है त जस्तै मैले यो बक्सलाई मैले प्याडिङ दिएँ चारैतिर मलाई 20 पिक्सल्स मैले दिएँ भने के भयो चारैतिर 20 पिक्सल्सले यो बक्स फुल्यो भनेपछि अघि बक्स के को सिधा थियो एडमिनिस्ट्रेटरको ओको सिधा थियो अहिले बक्स हेर्नु त कहाँ पुग्यो यहाँ पुग्यो तन्केर हो कि न यो बक्स त यहाँ पुग्यो अघि त यो ओको सिधा थियो यस्तो यो त यहाँ पुग्यो भनेपछि मलाई यो बक्सको विथलाई बढाउनु छैन भनेपछि हिजो हामीले के पढेको थियौँ जति पनि यो युनिभर्सल सेलेक्टर युज गरेर बक्सको साइजिङ बोर्डर बक्स हामीले दिउँ भने यो बक्सलाई यसरी फुल्लिनु दिँदैन भनेपछि अब फेरि यो ब्याक टु फेरि यो ओको सिधा आए है तर यो के भयो भन्दाखेरि हाइट चाहिँ बढ्यो क्या हाइट बढ्दाखेरि हामीलाई मतलब छैन तर विथ चाहिँ बढ्नु भएन किनभने विथ हामीसँग कुनै पनि डिभाइसमा एउटा सर्टेन विथ हुन्छ तर हाइट हामीसँग अनलिमिटेड हुन्छ है माइक म्युट गरिदिनु ल खासको है ल अँ अँ भन्नुहोस् त डेप सर्भिस अँ अँ भन्नुहोस् त तपाईँको माइक चाहिँ घर घर आयो तिर प्याडिङ लगाएको थियो नि त होइन हजुर अँ अनि त्यसो भने चाहिँ त्यो साइड साइडमा चाहिँ लागेन होइन लाग्यो नि त्यो लग लाग्यो लागेको छैन त यो साइडमा है यसले के गर्छ भन्दाखेरि त्यो जुन विथ बढ्थ्यो नि त्यसलाई चाहिँ तलतिर तन्काइदिन्छ क्या तलतिर बढाइदिन्छ क्या नत्र त पहिला यो विथ त टेक्स्टको बढ्यो पनि विथ बढ्छ अँ अँ प्याडिङ दिँदाखेरि विथ बढेन त यसमा हामीले 20 दिउँ यहाँ 20 दियो भने त विथ बढ्यो तर हामीलाई विथ त बढाउनु छैन भनेपछि बक्स साइजिङ बोर्डर बक्स हामीले दिउँ भने के हुन्छ त यो बक्स यो मैले यो हटाएँ भने के हुन्छ हेर्नु त यो यो हटायो भने के भयो यो त यहाँ पुग्यो क्या अघि त ओको सिधा थियो नि यो यो ओको सिधा थियो अब यहाँ पुग्यो तन्केर मलाई यस्तो हुनु भएन क्या किनभने डिजाइन सबै बिग्रिन्छ यसलाई मैले यो बक्स साइजिङ बोर्डर बक्स दिएँ भने अब विथ जस्ताको त्यस्तै छ तर प्याडिङ पनि लाग्यो तर हाइट चाहिँ बढ्यो क्या अलिकति बुझ्नुभयो नि है यसरी यसरी काम हुन्छ है त बोर्डर बक्समा ल अब यो बेसिक कुराहरू यो भयो अब हामीलाई के गर्नु छ भन्दाखेरि जस्तै मलाई बोर्डरको रेडियस लगाउनु छ भने हिजो हामीले हेरेको थियौँ बोर्डर रेडियस हामीले के गर्न सकिन्छ 5 पिक्सल्स सोलिड अनि मलाई एउटा ब्ल्याक कलरको एउटा बोर्डर लगाउनु छ भने मैले ब्ल्याक कलरको एउटा बोर्डर यसरी अब बोर्डर रेडियस होइन बोर्डर लगाउनु छ भने यसरी बोर्डर लगाउनु सक्छु अब यो बोर्डरको कर्नरलाई घुमाउनु छ भने यो बोर्डरको कर्नरलाई के भनिन्छ बोर्डरको रेडियस भनिन्छ यसरी बोर्डरको रेडियस भनिन्छ यसलाई मैले जस्तै 10 पिक्सल्स ल्यायो भने यो हल्का कर्नर सबै यसरी घुम्यो हेर्नुभयो यहाँ सबै कर्नर हल्का घुमे है यसलाई अझै मैले बढाएर 50 पिक्सल्स बनाइदिएँ भने यो अझै कर्नर घुमेँ यसरी ठिक छ यसलाई फुल्ली सर्कल बनाउनु छ भने 50% दियो भने अब यो फुल्ली यस्तो बन्यो अब किन ओभल बन्यो भन्दाखेरि सर्कल बन्नुको लागि विथ र हाइट सेम चाहियो जस्तै मैले 500x500 गरेको भए यो के हुन्थ्यो एउटा सर्कल बन्थ्यो यसरी तर विथ र हाइट रेक्टेङ्गल छ भने त्यो ओभल बन्छ है त यसरी बुझ्नु पऱ्यो हामीले र म बोर्डर रेडियसलाई हटाइदिन्छु यसरी अनि जस्तै मलाई यो साइडमा बोर्डर लगाउनु छ यो साइडमा बोर्डर लगाउनु छ भने मैले के गर्न सक्छु बोर्डर रेडियस जस्तै मैले एउटा 40 पिक्सल्स तल र माथि 40 पिक्सल्स दायाँ र बायाँ कति 20 पिक्सल्स मैले यसरी लगाइदिएँ भने मेरो साइड यस्तो बनेको अब यतातिर यस्तो बन्यो अनि यो र यो यस्तो बन्यो है एकपल्ट अझै धेरै लगाएर हेर्नु 80 र 20 दिए सेप्सहरू हामीले यसरी दिनु सकिन्छ अब यो बोर्डरमा यसमा मलाई स्याडो पनि लगाउनु छ भने बक्सको स्याडो लगाइदिने हिजोको जस्तै 10 पिक्सल्स 10 पिक्सल्स 10 पिक्सल्स ग्रे कलरको स्याडो लगाइदिउँ बक्स अब यसरी स्याडो पनि भयो ठिक छ एकदम सिम्पल छ यो त्यो केही छैन ल हिजो हामीले पढेको यति थियो अब आज के हेरौँ भन्दाखेरि लेआउट्स हेरौँ है त होइन त लेआउट्सले कसरी काम गर्छ लेआउट्समा हामीले जान्नुपर्ने भनेको एउटा फ्लोट भन्ने थियो फ्लोटको जमाना गइसक्यो है अहिलेको जमानामा फ्लोट सिकेर काम छैन ठिक छ कहिलेकाहीँ युज होला तर फ्लोट युज गर्ने होइन
फ्लोट पछि फ्लेक्स आयो, फ्लेक्स पछि ग्रिड आएको हो क्या। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो है। हेर्नु अब तपाईँको जस्तै यो हामीले पढेको थियौँ नि एउटा ब्लक एलिमेन्ट्स र इनलाइन एलिमेन्ट्स, ठिक छ, ब्लक एलिमेन्ट्स र इनलाइन एलिमेन्ट्स। जस्तै म के गर्छु भन्दाखेरि मैले यहाँनिर एउटा म एउटा एउटा डिप बनाउँछु, एउटा प्यारेन्ट डिप बनाएँ है, इमेजिन गर्नु है त। अनि म जति पनि यो डिफल्ट यो मैले एउटा प्यारेन्ट डिप बनाएँ, त्योभित्र एउटा डिप बनाउँछु, यहाँभित्र एउटा लोरेम केही चिज लेखिदिन्छु, प्याराग्राफ है त, एउटा लोरेम लेख्दैन। अनि एउटा बक्स बनाएँ, अब यो बक्सभित्र म अर्को बक्स बनाएँ, त्यो बक्सभित्र मैले अर्को बक्स बनाएँ है, तिनवटा बक्स बनाएँ मैले यसरी। अब मेरो आउटपुट कस्तो आउँछ, कसले भन्न सक्नुहुन्छ आउटपुट मेरो कस्तो आउँछ? तिनवटा प्याराग्राफ लाइनमा आउँछ कि तल तल आउँछ? तल तल आउँछ, किन भन्दाखेरि भनेको त ब्लक एलिमेन्ट छ। अब मैले हेर्नु है त, अब मैले यहाँ हेऱ्यो भने तिनवटा प्याराग्राफ यसरी आयो, तर मलाई तिनवटा प्याराग्राफ यसरी चाहिएन है। मेरो जुन यो प्यारेन्ट्स भयो, यो तिनवटै प्याराग्राफ चाहिँ एउटा प्याराग्राफ यहाँ, अर्को प्याराग्राफ यहाँ, अर्को प्याराग्राफ मलाई यहाँ आउनु पऱ्यो, यसरी आउनु पऱ्यो। भनेपछि यो तिनवटाको प्यारेन्ट्सको हेर्नु त, यहाँनिर त अब हामीले रिलेसन्स हेर्नु पऱ्यो होइन, अब रिलेसन्स बाउ छोरा हजुर बाउ होइन चिन्नु पऱ्यो। भनेपछि यो तिनजना, यो तिनजना कसको छोरा हो त? यसको भन्छ, यसको तिनजना छोरा छ, यो एउटा डिपको तिनजना छोरा रहेछ, यो तिनजना छोराछोरीको बुवाको रहेछ त यो रहेछ। भनेपछि यो डिप भनेको को को हो त? यो हो, यो हो कि होइन? भनेपछि यसलाई म एउटा क्लास दिन्छु प्यारेन्ट भनेर, यसरी नदिनु, तर मैले अहिले बाउ छोराको होइन मैले एउटा एक्जाम्पल देखाएको, यो भनेको प्यारेन्ट्स भयो, ठिक छ। अब हेर्नु है त, तिनवटा मेरो यस्तो छ, तिनवटालाई मलाई कस्तो डिजाइन बनाउनु छ, मलाई यस्तो बनाउनु छ, अब यसरी राख्नु छ प्याराग्राफ। म सिम्पली के गर्छु भन्दाखेरि जुन यो प्यारेन्ट छ नि, प्यारेन्ट भनेको के हो, मेरो क्लास हो। क्लास छ भने हामीले के गर्नु पऱ्यो, डट युज गर्नु पऱ्यो, अनि क्लासको नाम के छ, प्यारेन्ट। अब म सिम्पली एक लाइन लेख्छु, डिस्प्ले फ्लेक्स गरिदिन्छु। यसको मतलब के हो, मेरो जति पनि छोराछोरी छ यो प्यारेन्टको, सबै तिमीहरू लाइनमा बस भनेको। अब मैले आउटपुट हेऱ्यो भने सबजना लाइनमा बस्यो, झन् त एकैपल्टमा लाइनमा बस्यो कि बसेन? बस्यो नि होइन, अघि सिधा थियो भर्टिकल थियो, अब इन लाइनमा बस्यो सबै है। अब तिमीहरू एकदम टाँसेर नबस, अब तिमीहरू यतिको ग्यापमा बस। जस्तै मलाई यो ग्याप दिनु पऱ्यो, यहाँनिर स्पेस दिनु पऱ्यो, यहाँ पनि स्पेस दिनु पऱ्यो भने हामी के युज गर्छौँ? यस्तोमा मार्जिन युज गर्ने होइन, प्याडिङ पनि युज गर्ने होइन। जब फ्लेक्स युज गरिन्छ तब हामी जहिले पनि ग्याप दिने। अब आफ्नो छोराछोरीलाई भन्ने, तिमीहरू 30-30 पिक्सल्सको ग्यापमा बस, बस यति गर्यो भने त 30-30 पिक्सल्सको ग्यापमा बस्यो। अब बुझेँ है यो। अब म सबैमा म एउटा हेडिङ पनि दिन्छु, यो डिपमा गएर म एउटा H1 म योनिर बक्स 1 भनेर मैले दिएँ, ठिक छ, यसलाई मैले कपी गरेँ, यहाँनिर गएर यो मेरो बक्स 2 भनेर दिएँ। मैले एउटा हेडिङ मात्रै दिएको, नाम मात्रै दिएको, यो केही पनि होइन, बुझ्नुको लागि बक्स 3 दिएँ, ठिक छ। अब मेरो बक्स 1, बक्स 2, बक्स 3 भयो। अब यसलाई मैले उल्टो बनाउनु पऱ्यो, अब बक्स 3 सुरुमा, बक्स 2 बिचमा, अनि बक्स 1 चाहिँ लास्टमा देखाउनु छ भने के गर्ने? नर्मली हामी के गर्थ्यौँ, यो डिपलाई कट गरेर अगाडि राख्थ्यौँ है। अब त्यो गर्नु पर्दैन, म सिम्पली के गर्छु भन्दाखेरि यहाँनिर गएर फ्लेक्स डिरेक्सन्स होइन, अनि रोलाई रिभर्स गरिदिने, रोलाई रिभर्स गर्ने साथ यो के भयो, अब उल्टो भयो। अब यो बुझ्नु नि, रोलाई रिभर्स गर्ने साथ यो के भयो, उल्टो भयो, ठिक छ, यति बुझ्नुभयो। अब अर्को कुरा के छ भन्दाखेरि, जस्तै मैले यो फ्लेक्स दिन भने के हुन्छ, यो सबै जस्ताको त्यस्तै यसरी बस्यो, बस मैले एक लाइन यहाँनिर यो गरेँ भने के रहेछ, डिस्प्ले फ्लेक्स गरेँ भने तिनवटा यसरी लाइनमा बस्यो, बिचबिचमा मलाई स्पेस दिनु पऱ्यो, हामीले के युज गर्यौँ, फ्लेक्स यो ग्याप युज गर्यौँ है, ग्याप युज गर्यौँ यसरी, यो ग्याप ग्याप बस्यो यसरी। अब मलाई यसलाई रिभर्स गर्नु पऱ्यो भने है, फ्लेक्स डिरेक्सन्स जहिले पनि यो मैले यो फ्लेक्स डिरेक्सन्स मैले रो लेखे पनि नलेखे पनि जहिले डिफल्ट चाहिँ केमा हुने रहेछ, फ्लेक्समा रोमै हुने रहेछ, म यो रोलाई रिभर्स गरिदिन्छु यसरी, अब उल्टो भयो, रिभर्स भनेको उल्टो भयो, ठिक छ है। अब यही चिजलाई, यही चिजलाई मैले के गर्न सक्छु भन्दाखेरि, हेर्नु है त, फ्लेक्स डिरेक्सन्स यहाँनिर
फ्लेक्स डिरेक्सन्सलाई मैले यहाँनिर कलम बनाइदिएँ भने के हुन्छ? अब यो यसरी बस्यो, बक्स वान बक्स टू बक्स थ्री यसरी बस्यो। अब यो त हाम्रो त्यत्तिकै नदिँदा पनि त बसेको थियो, हो कि होइन? यो पोइन्ट राम्ररी बुझ्नु, मैले यो त यो नदिँदा पनि त यसरी बसेको थियो, किन यसलाई चाहिँ यत्रो फ्लेक्स युज गर्ने? मैले यो ग्याप युज गर्नुको लागि, बुझ्नुभयो नि? यो ग्याप मैले हेर्नु त, यो ग्याप मैले यसको बिचमा मलाई ग्याप दिनु पऱ्यो भने सिम्पली म यसरी गरेर म ग्याप दिएँ भने बराबरको ग्याप सबैमा लाग्यो क्या, भने यो सबै एउटा प्यारेन्टभित्र छ। यति बुझ्नुभयो सबैले है? अनि मैले यहाँनिर कलमलाई रिभर्स पनि गर्न सक्छु, कलमलाई रिभर्स गऱ्यौँ भने अब उल्टो देखि 3-2-1 यसरी आउने भयो है। ल बुझ्नुभयो? यति सबैले बुझ्नुभयो हजुर सर। है ल, अब यति बुझिसकिसकेपछि अब हेर्नु अर्को कुरा, तपाईँले अर्को के बुझ्नु पऱ्यो भन्दाखेरि अब हाम्रो बिस्तारै डिजाइनिङ सुरु हुन्छ। अब हेर्नु है त, मलाई एउटा हिरो सेक्सन्स बनाउनु पर्नेछ है। हिरो सेक्सन्समा हामीले नर्मली यहाँनिर मलाई एउटा सानो प्याराग्राफ लेख्नु पऱ्यो है त, अनि यहाँनिर ठुलो एउटा हेडिङ लेख्नु छ। के चाहिँ एउटा हेडिङ लेख्नुहोस् है, ठुलो जे पनि हुनसक्छ, अनि त्यसको तल एउटा फेरि सानो एउटा प्याराग्राफ लेख्नुहोस् है, अनि त्यसको तल एउटा बटन राख्नु छ मलाई यहाँ, ठिक छ? अनि यहाँनिर चाहिँ मलाई एउटा फोटो राख्नु छ, एउटा फोटो राख्नु छ है। अब यहाँनिर एउटा हेडिङ भयो, एउटा प्याराग्राफ भयो, प्याराग्राफ भनेको हाम्रो यस्तो हुन्छ है, प्याराग्राफ हाम्रो यो भयो। र मलाई अब यो डिजाइन गर्नु छ भने हामीले के हुन्छ, अस्ति हामीले हेरेको थियौँ एउटा डिप छ, त्यो डिपभित्र कतिवटा डिप छ? यो एउटा डिप हो, यो एउटा डिप हो, तर यो मान्छेले यो देख्दैन, तर हामीले देख्नु पऱ्यो यस्तो। यहाँ एउटा बक्स छ, एउटा डिपभित्र दुइटा डिप छ, अनि पहिलो डिपमा यो छ, सेकेन्ड डिपमा के छ? हाम्रो इमेज छ, थाहा छ नि यो अस्ति हामीले हेरेको, ठिक छ? अब यसको कोड गर्नु पऱ्यो भने हामी कसरी गर्छौँ, होइन त? म एउटा सुरुमा त म एउटा सेक्सन्स बनाउँछु, हिरो सेक्सन्स, एउटा सेक्सन्सभित्र जहिले पनि डिप हुन्छ भनेको थिएँ, त्यो डिपभित्र कतिवटा डिप छ? दुइटा छ, इन्टु टू गरिदिएँ मैले। पहिलो डिपमा के छ? एउटा प्याराग्राफ छ, लोरेम कति 5 वर्डको केही लेख्दै, त्यो पछि एउटा हेडिङ छ होइन, लर्न कोडिङ विथ कोडआइटी भनेर लेख्दिएँ, त्यसको बारेमा एउटा कति 30 वर्डको मैले एउटा केही चिज प्याराग्राफ लेखेँ, त्यहाँनिर एउटा बटन बनाएको ठिक छ, अनि यहाँनिर लर्न मोर भनेर एउटा लेख्दिएँ। एउटा डिपमा यो भयो, सिम्पल छ। अर्को डिपमा मलाई एउटा इमेज चाहियो, मैले इमेज लिन्छु, त्यो इमेजलाई चाहिँ अहिले म के गर्छु भन्दाखेरि कोडआइटीको वेबसाइटमा गएँ, कोडआइटीको वेबसाइटमा गएँ है, अनि यहाँनिर गएर म एउटा यही इमेज लिन्छु भनेपछि राइट क्लिक गरेँ अनि कपी इमेजको एड्रेसलाई कपी गरेर म सिधा यहाँनिर पेस्ट हाल्थेँ अहिले। अब आउटपुट हामी कस्तो देख्छौँ भयो, बुझ्नुभयो? अब यसलाई चाहिँ मलाई त्यस्तो खालको डिजाइन बनाउनु छ भने सिम्पली सबभन्दा प्यारेन्ट्सको हो त, प्यारेन्ट्सको यो, यसको नाम म हिरो लेखिदिन्छु, ठिक छ? अब यहाँनिर गएर हिरो भनेको क्लास हो, डट लेख्छु, हिरो लेख्छु, यसलाई बिस डिस्प्ले मैले फ्लेक्स गरिदिएँ भने यो मेरो दायाँ यो बायाँ आयो, मेरो आदि कामै सकिसक्यो, बुझ्नुभयो यस सर है? अब यति पार्टलाई, यो त एउटा बक्समा छ थाहा छ नि हामीलाई, डिपको विथ जहिले पनि 100% हुन्छ, हाइट जहिले पनि उसको कन्टेन्ट जति छ त्यति हुन्छ, ठिक छ? भनेपछि डिपको हाइट यति छ, अब यो डिपलाई चाहिँ मलाई बिचमा ल्याउनु छ भने म के गर्छु, यो यसको जति पनि चाइल्ड छ आइटम्स, एलाइन आइटम्स है, यो प्रपर्टिज एलाइन आइटम्स जहिले पनि भर्टिकली मिलाउँछ, म यसलाई भर्टिकली सेन्टर राख्दिएँ भने यो ठ्याक्क बिचमा आयो, आयो, बुझ्नुभयो? अब मैले एन्ड गरिदिएँ भने यो के भयो, डिप मात्रै होइन जेलाई पनि राखिदिन्छ क्या, हिरो सेक्सन जस्तै, यो हिरो, यो हिरो भयो नि त भन्छ, यसको यो जुन छ नि यो चाइल्ड, यो दुइटा चाइल्डलाई चाहिँ यसको हाइट, यसको डिपको हाइट जति छ त्यसलाई बिचमा राखिदिन्छ क्या। जस्तै एक्जाम्पलको लागि यहाँ हेर्नु है त, कसरी बुझ्नु भन्दाखेरि यसरी बुझ्नु, मलाई एउटा प्यारेन्ट्स छ,
त्यो प्यारेन्ट्समा म के गर्छु भन्दाखेरि म एउटा चाइल्ड बनाउँछु यसरी, ठिक छ, एउटा बक्स, यो बक्सलाई हामी कपी गरौँ अनि यहाँनिर दुईवटा तिनवटा चारवटा, ठिक छ, ल म यसलाई म अहिले डिलिट गरिदिन्छु, यसलाई म अहिले कमेन्ट लगाइदिन्छु, यसलाई कमेन्ट लगाइदिन्छु, ल मसँग एउटा बक्स छ, एउटा डिप छ, त्यो डिपभित्र कतिवटा डिप छ, ल चारवटा डिप छ, ठिक छ, यो डिपलाई म एउटा प्यारेन्ट भनेर नाम दिन्छु है, यसलाई एकछिनको लागि कमेन्ट लगाइदिन्छु, यो प्यारेन्ट भनेर दिएँ, प्यारेन्ट्सको विथ दिन्छु कति दिउँ भन्दाखेरि 600 पिक्सल्स दिएँ है, हाइट दिन्छु 300 पिक्सल्स है, त यसको एउटा बोर्डर दिन्छु, बोर्डर भनेको 1 पिक्सल 3 पिक्सल 4 पिक्सल चाहिँ दिउँ, सोलिड ब्ल्याक, यतिसम्म बुझ्नुभयो, अब आउटपुट हेऱ्यौँ भने हामी के देख्छौँ, एउटा यस्तो बक्स देख्यौँ, अब यो बक्सभित्र चारवटा बक्स छ, यो बक्सभित्र चारवटा बक्स छ, भनेपछि जति पनि यो प्यारेन्टभित्रको जुन डिप छ नि, बुझ्नुभयो नि, यो प्यारेन्टभित्रको जति पनि डिप छ त्यसको विथ चाहिँ कति दिउँ भन्दाखेरि 100 पिक्सल्स थिएँ, हाइट पनि मैले 100 पिक्सल्स थिएँ, त्यसको बोर्डर पनि 1 पिक्सल्स सोलिड ब्ल्याक दिएँ है त मैले, अब यहाँनिर के देख्नुहुन्छ, बक्स यस्तो भयो, अब यो बक्सलाई मलाई हरिजेन्टली राख्नु छ भने, यसरी मिलाएर सिधा राख्नु छ भने हामी के गर्नु पर्यो, कसलाई त प्यारेन्ट्स, यहाँनिर गएर डिस्प्ले, मेरो जति पनि चाइल्ड छ, प्यारेन्टको चाइल्ड, यो प्यारेन्टको जति पनि यो चाइल्डहरू छ, यसलाई नम्बर पनि दिउँ, 1, 2, 3, 4, यसलाई के गरिदिने, फ्लेक्समा यसरी राखौँ, ठिक छ, अब यो जति पनि चाइल्ड छ यसलाई चाहिँ सबैलाई बिचमा राख, सेन्टरमा राख, हिजो कसले सोध्दै हुनुहुन्थ्यो नि यो मेन्युलाई कसरी बिचमा राख्ने भन्ने हुनुहुन्थ्यो नि, यसलाई मेन्यु सम्झिनु, यसलाई बिचमा राख्नुको लागि अब म के गर्छु, हरिजेन्टली सेन्टर राख्नुको लागि मैले के गर्नु पऱ्यो, डिस्प्ले फ्लेक्स छ नि, जस्टिफाई कन्टेन्टलाई चाहिँ सेन्टर गऱ्यौँ भने अब त्यो पुरै के हुन्छ, बिचमा सिफ्ट भयो, अब बुझ्नुभयो नि, त्यसलाई लास्टमा राख्नु पऱ्यो भने जस्टिफाई कन्टेन्ट एन्ड गऱ्यौँ भने के भयो, त्यो लास्टमा गयो, अब मलाई सेन्टरमा राख्नु छ भने म सेन्टर गर्छु, तर भर्टिकली पनि सेन्टरमा राख्नु छ भने चाहिँ के थियो, अघि भर्खर हामीले के पढेको थियौँ, एलाइन आइटम्सलाई मैले सेन्टर गऱ्यौँ भने अब भर्टिकली पनि बिचमा आयो क्या यो, ठिक छ, अब हरेक चाइल्डको बिचमा चाहिँ मलाई ग्याप राख्नु पऱ्यो, बिचमा यो त टाँसिएको छ नि त, भनेपछि सबै चाइल्डको बिचमा चाहिँ मलाई ग्याप राख्नु पऱ्यो, 10-10 पिक्सल्सको ग्याप राख्नु पऱ्यो, भनेपछि सबै 10-10 पिक्सल्सको ग्यापमा बसेँ अब, ठिक छ, अब सबै मलाई ग्याप दिनु छैन, सबै उयो चाहिँ मलाई के चाहियो भन्दाखेरि जस्टिफाई सेन्टर नगएर मैले स्पेस बिट्विन दिएँ भने के हुन्छ, सबैजना ठ्याक्क स्पेस, यसरी स्पेस बिट्विन भनेको बिचमा स्पेस दिँदै जति प्यारेन्ट्सको साइज छ सबैले यसरी लिन्छ, अब सबैले कभर गर्छ क्या, अर्को भनेको स्पेस एराउन्ड भन्ने छ, एराउन्ड भनेको छेउछेउको स्पेस लिन्छ यसरी, बुझ्नुभयो होइन, जस्टिफाई कन्टेन्ट भनेको हरिजेन्टली हो, एलाइन आइटम्स भनेको भर्टिकली हो है, त्यति हो यो कन्सेप्ट, बुझ्नुभयो, अब हेर्नु है त, अब मैले यहाँ अझै एउटा बक्स थपेँ भने के हुन्छ, एउटा बक्स अझै मैले 5 नम्बर बक्स थपिदिएँ भने के भयो, ठ्याक्क मिल्यो, अटोमेटिक मिलेको छ, अब हेर्नु है त म के गर्छु भन्दाखेरि फेरि एउटा अझै बक्स थपिदिन्छु, भनेपछि मेरो प्यारेन्ट्सको विथ कति छ, 600, हरेक चाइल्डको विथ कति छ, 100, भनेपछि यहाँ कति भयो, 100, 200, 300, 400, 500, 600 रुपियाँ 600 भयो, हजुर हो, अब मैले यहाँ हेऱ्यो भने ठ्याक्क अटिरहेको छ अझै, हजुर, तर यहाँ त 10-10 पिक्सल्सको ग्याप पनि त छ, हो क्या, मैले ग्याप दिँदा पनि कसरी अट्याएँ त, अब अझै मैले यो त नअट्नुपर्ने हो नि त, अब मैले अझै यो चिज एकदम मजाले हेर्नु है, यो पछि डिजाइन गर्दाखेरि यस्तै कुराहरूले कन्फ्युज बनाइन्छ, मैले अझै एउटा बक्स थपेँ, अब के हुन्छ, प्यारेन्ट्सको विथ भन्दा त यो चाइल्डहरूको विथ जोड्दाखेरि त धेरै भयो, भयो कि भएन, अब के हुन्छ होला, बक्सदेखि बाहिर निस्किन्छ, निस्क्यो, निस्किएन, अझै एउटा थप्थ्यौँ, ल 8 पनि थप्थ्यौँ, अब के हुन्छ, अझै पनि निस्किएन है, मैले अझै एउटा थपिदिन्छु, होइन त यहाँ के हुँदैछ, यो यो टेक्निक चाहिँ बुझ्नु पऱ्यो, अझै पनि निस्किएन,
अब म 10 पनि राखिदिन्छु अझै पनि निस्किने हैन त अब म 11 हालिदिन्छु अझै पनि निस्किने है अब यो 12 13 14 हालदे मैले अझै पनि निस्किने ठीक छ त के हुँदै छ अझै अझै थप्दे मैले अझै पनि निस्किने यहाँ है त हैन है त यहाँ त फेरि मैले यसरी थप्दे अझै अब चाहिँ निस्कियो अब चाहिँ किन निस्कियो त अघि किन निस्किएन अब किन निस्कियो बुझ्नुभयो किन टेक्स्टको साइज ठिक भएर होला सर पेजको होइन टेक्स्टको टेक्स्टको साइज यो चाइल्डहरूलाई जति चाइल्डको स्पेस थियो नि सबैलाई थिचेर अब यसले के गरे त सबैलाई कम्प्रेस गरे नि त अब यहाँदेखि यो जाने ठाउँ छैन यहाँदेखि जाने ठाउँ छैन यहाँदेखि जाने ठाउँ छैन अब मात्रै बाहिर निस्केँ क्या है मैले अब यसलाई दुई तिनवटालाई हटाइदिएँ भने के हुन्छ हेर्नु है त यसको साइज त के भयो यो यो अलिकति स्पेस यो अलिकति स्पेस यो हो त्यो पनि थिचिँदै थिचिँदै जान्छ क्या त्यो चिज जबसम्म यसले फुल्ली ठेल्दैन तबसम्म बाहिर निस्किँदैन तर अब त बस्ने ठाउँ नै नभएपछि अनि मात्रै बाहिर निस्किन्छ फ्लेक्समा यो हुन्छ है यो यो कुराहरू बुझ्नु पऱ्यो तपाईँले यसरी काम गर्छ फ्लेक्सले बुझ्नुभयो ल अब यसलाई म के गर्छु भन्दाखेरि यो चिजलाई मैले डिलिट गरेँ अघिको सेक्सन्सलाई मैले यहाँ ल्याएँ हिरो सेक्सन्सलाई अनि यो प्यारेन्ट्सलाई मैले डिलिट गरेँ यसलाई पनि डिलिट गरेँ अनि यो हिरो सेक्सन्सलाई मैले अघिको जस्तो ल्याएँ है त यतिसम्म बुझ्नुभयो यो अब मलाई के चाह्यो भन्दाखेरि यसको फन्ट साइजलाई चाहिँ ठुलो बनाइदिउँ भनेपछि मलाई सबै हेडिङ हेडिङ त मेरो पेजमा कति हुन्छ हुन्छ एच वान मलाई सबै हेडिङ चाहिएन मलाई यो हिरोभित्रको हेडिङ चाहियो भनेपछि म के गर्छु कसरी लेख्ने त एच वान भनेको त मेरो होल वेबसाइटको एच वानलाई मलाई यहाँभित्रको होइन मलाई बस हिरो भनेको क्लासको एच वानको मलाई के पठाउनु पऱ्यो फन्ट साइजलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि 60 पिक्सल्स बनाइदिएँ मैले भनेपछि यो चाहिँ मेरो ठुलो भयो अब ठिक छ अब यसलाई मैले अझै ठुलो बनाइदिएँ भने के हुन्छ नअटेको कुरा तल आउँछ क्या अब है यत्रो ठुलो पनि नबनाऊँ ठिक छ है ल अब तपाईँहरूले यो जुन दिन्छ नि हेडिङको साइज कत्रो बनाउने भन्दाखेरि यो फन्ट्स जति छ नि त्यसको 2 गुणा 3 गुणा 4 गुणा त्यसको मल्टिप्लाई गर्दै जानु पऱ्यो क्या भनेपछि यो डिफल्ट साइज भनेको फन्ट साइज भनेको हाम्रो वेबमा 16 पिक्सल्स हुन्छ भनेपछि हेडिङलाई मैले कति बनाउन सक्छु 16को डबल कति हो 32 अनि मात्रै इन्ट्रेस्टिङ छ अझै यसलाई मोर ड्रामेटिक बनाउनु छ भने अब 16 × 3 कति भयो 48 अब अझै ड्रामेटिक बनाउनु छ भने 48 फेरि 16 जोड्दा कति हुन्छ कति हुन्छ 48 + 16 गर्दाखेरि कति हुन्छ 64 हुन्छ अब 64 है भनेपछि यसलाई मैले फेरि यसरी जे पाइ त्यही दिने होइन यसरी दिनु पऱ्यो क्यालकुलेसन्स यसरी गर्नु पऱ्यो बुझ्नुभयो नि यसरी गर्नुभयो भने चाहिँ एकदम ड्रामेटिक देख्छ क्या यो कुराहरू है ल यसरी हामीले यो हिरोलाई हामीले यसरी दिन सकिन्छ ठिक छ अनि यो यसमा म के गर्छु भन्दाखेरि जति पनि मेरो यो डिफल्ट जहिले पनि युनिभर्समा डिफल्ट मार्जिन जहिले पनि जिरो जति पनि मेरो डिफल्ट प्याडिङ छ त्यसलाई जिरो बनाइदिने अब यो ट्याक्क यसरी टाँस्यो क्या अघि त अनवान्टेड स्पेस लिइरहेको थियो नि त अब म के गर्न सक्छु भन्दाखेरि जुन मेरो यो सेक्सन छ या हिरो छ म हिरोको यो हिरोको म प्याडिङ दिन्छु माथि र तल कति दिउँ 50 पिक्सल्स थियो दायाँ र बायाँ म 120 पिक्सल्स दिन्छु अब यस्तरी ठेलिदिएँ क्या यो ठिक छ होइन त अब यसलाई म के गर्छु ओन्ली एट यसलाई म के गरिदिन्छु भन्दाखेरि ओन्ली फर रुपिज 999 होइन यसरी मैले यहाँनिर लेख्दै यसरी लेख्दै ओन्ली फर रुपिज 999 लर्न कोड आइडी लर्न कोडिङ विथ कोड आइडी यो भयो अब यसलाई चाहिँ के गर्नु पऱ्यो यो 999लाई चाहिँ अलिकति ठुलो बनाउनु पऱ्यो भनेपछि के गर्नु कसरी बनाउने भनेको थिएँ यतिलाई एउटा ट्यागमा राख्नु पऱ्यो स्प्यान ट्यागमा स्प्यान ट्याग भनेको इनलाइन एलिमेन्ट्स हो यदि मैले स्प्यानलाई मैले डिप बनाइदिएको भए के हुन्थ्यो ब्लक एलिमेन्ट हुन्छ यो तल झर्किएछ है मलाई त्यो तल झर्नु छैन त्यही भएर स्प्यान ट्याग दिएँ अब यो स्प्यान ट्यागलाई म के गर्छु भन्दाखेरि इन्टर्नल सिएसएस मैले यहाँनिर युज गर्न सक्छु या मैले यहाँ क्लास लिएर टेक्स्ट एलजी दिन सक्छु यो भनेको टेक्स्ट लार्ज या एक्सएल बनाइदिन्छु एक्स्ट्रा लार्ज या एलजी बनाइदिएँ लार्ज चाहिँ अब मैले यहाँनिर गएर यो क्लासलाई म यहाँ युज गर्छु डट
अनि मेरो क्लासको नाम के छ टेक्स्ट एलजी छ त्यसको फन्ट साइज भनेको 16 को डबल कति 32 पिक्सल्स बनाइन्छु म यसरी अब यो हेर्दाखेरि 16 को डबल 32 पिक्सल्स बन्यो ठीक छ अब मलाई यसको कलरलाई चाहिँ रेड बनाउनु छ भने म के गर्छु भन्दाखेरि यसलाई नै रेड दिने होइन कि यो त लास्टको लागि एउटाको लागि एउटा मात्रै युज गर्ने अब म यहाँनिर टेक्स रेड भनेर यसरी लेख्छु ठिक छ अर्को क्लास यसरी दिएँ मैले दुइटा क्लास युज गर्नु मिल्छ अब यहाँनिर गएर फेरि डट टेक्स रेड यसरी लेख्छु अनि यसको कलरलाई चाहिँ म रेड बनाइन्छु यसरी अनि चाहिँ यहाँनिर म रातो देखेँ यसलाई बोल्ड बनाउनु छ भने फेरि म के गर्न सक्छु फेरि यहाँनिर गएर टेक्स बोल्ड भनेर यसरी दिन सक्छु अनि फन्ट वेटलाई चाहिँ म यहाँनिर बोल्ड बनाइदिन सक्छु यसरी अनि यो टेक्स वेटलाई फेरि यसरी टेक्स बोल्ड यसरी क्लियर भयो क्या बुझ्नुभयो है लेख्ने तरिका बुझ्यो नि यो होइन यो टेलविन बेग्लै हो यो बेग्लै हो क्या यो चाहिँ हाम्रो भेनिला सिएसएस हो सबै उस्तै होइन सिएसएस त सबै एउटै त हो नि कोड बुझ्नु पऱ्यो बाँकी अरू बुझिहालिन्छ बुझ्नुभयो यति है हजुर अब यो र योको ग्याप हेर्नु त मलाई यो र योको ग्याप दिनु पऱ्यो भने किन भन्दाखेरि यहाँ त एउटा बक्स छ यो एउटा बक्समा छ अनि दुइटाको बक्समा ग्याप दिनुको लागि मैले कहाँ कोड गर्नु पऱ्यो मेरो हिरो सेक्सन छ फ्लेक्स भनेको त त्यहाँनिर म ग्याप दिन्छु कति 30 पिक्सल्स या मलाई अन्दाजी 30 मन पऱ्यो मैले 30 दिएँ ल ठिक छ अब मलाई यसको यो एलिमेन्ट यो एलिमेन्ट यो एलिमेन्ट र यो एलिमेन्टको बिचमा मलाई ग्याप बराबर दिनु पऱ्यो भने के गर्दै त सर यो यसको डेभ होइन होइन त्यो के हिरो सेक्सन छ होइन हिरो सेक्सन अब हिरो सेक्सनकोमा अब त्यो प्याडिङ बढाउनु पऱ्यो होइन होइन मलाई यो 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 त एउटा एलिमेन्ट छ यो अर्को एलिमेन्ट छ यो अर्को एलिमेन्ट छ यो अर्को एलिमेन्ट छ यो त एउटा बक्स छ नि त यहाँ त एउटा बक्स छ कि छैन त्यही भने यसको बक्स यो सेक्सनको बक्स प्याडिङ भनेको त यो बक्सको दायाँ बायाँ पो दिने हो त प्याडिङ मलाई त यो बिचको ग्याप चाहियो क्या यो एलिमेन्ट बिचको ग्याप चाहियो क्या मलाई यहाँ यसको टाँसेको छ अनि त्यसको त्यस्तो भएन यो यो बक्स कहाँनिर यो त थाहा छ नि कोडमा कहाँनिर यो को यो बक्स हो यो यसलाई म एउटा क्लास दिन्छु हिरोको कन्टेन्ट भनेर त्यसरी ठिक छ अनि हो सर अनि यसको चाहिँ यहाँनिर म के गर्छु हिरोको अनि ग्याफमा हैन ग्याफ छ हैन हिरो सेक्सनको गरी ग्याफ युजै हुँदैन नि मैले एलाई म फ्लेक्स बनाएँ फ्लेक्स बनाउन साथ के भयो अनि यहाँ भयो जति पनि यो प्याराग्राफ भयो यो हेडिङ भयो यो प्याराग्राफ भयो यो बटन के भयो लाइनमा बस्यो अब मलाई यसरी त बस्नु अब म डिस्प्ले फ्लेक्स डिरेक्सन्स के गरिदिन्छु कलम बनाएँ फेरि ब्याक टु यसरी बस्यो अब मैले ग्याप युज गर्नु पाउँछु क्या अब म दुइटाको बिचमा ग्याप 16 पिक्सल्सको ठ्याक्क ग्याप राखिदिन्छु अब सब अनि साथै डाइरेक्ट ग्याप त्यहाँ डाइरेक्ट ग्याप ग्याप युज गर्न पाइँदैन डाइरेक्ट युज गर्न पाइँदैन यो फ्लेक्स बिना यो ग्याप त्यतिकै युजै हुँदैन ए यो युज गर्न पाइँदैन यो मार्जिन बटम युज गर्दा पनि हुन्छ मार्जिन बटम गर्दाखेरि मैले यसको मार्जिन बटन यसको मार्जिन बटन यसको यसको गरे अब मेरो यहाँनिर 100 लाइन छ भने 100 मार्जिन बटन मैले 16 दिएँ होइन काइन्सले के भने भन्दाखेरि मलाई 16 होइन यसलाई अलिक ठुलो ग्याप बनाइदेऊ 32 बनाइदेऊ भन्यो भने अब कहाँ कहाँ चेन्ज गर्दै बस्ने बुझ्नुभयो त्यो त 100 ठाउँमा 16 लेखेको छ नि त भने यो त एक ठाउँमा मैले यहाँ चेन्ज गरेँ भने सबै ठाउँमा चेन्ज भयो त्यो लर्न मोडको पनि बटन छैन त्यो ठुलो भयो के अब बटनको त आउँछ नि त बटनको त टर्न आएको छैन नि अनि जुन यो हिरोभित्रको बटन छ जुन यो हिरोभित्रको बटन छ त्यसको विथलाई चाहिँ म कति 50% बनाइदिन्छु 50% भनेको के हो प्यारेन्टको विथ जति छ त्यसको 50% प्यारेन्ट्सको 50% हुन्छ है त यो यसको प्यारेन्ट्स को हो त यो यति यो बक्स हो यहाँको जुन बक्स छ नि यो यो बक्सको ठ्याक्क 50% आयो अब म यो 50% होइन प्यारेन्ट्सको 25% बनाइदिन्छु भयो अनि यसको हाइटलाई चाहिँ अलिकति बढाइदिन्छु भनेपछि हाइटलाई म 40 पिक्सल्स बनाइदिन्छु अब अन्दाजी मैले दिएँ है त ठिक छ
अब यो बटनको मलाई यो बोर्डर चाहिएन, मलाई यो बोर्डर मन परेन, अब म के गरिदिन्छु, बटनको बोर्डरलाई नन गरिदिन्छु, हटाइदिन्छु, हट्यो। अब बटनको कलरलाई दिन्छु भने चाहिँ बटनको ब्याकग्राउन्ड कलरलाई कुन राखिदिन्छ, त मैले यो ब्राउन हालिदिएँ, अब मेरो ब्राउन कलरको भयो, ठिक छ है। अब यसको टेक्स्ट चाहिँ मेरो टेक्स्टको कलर चाहिँ मेरो के हुनु पऱ्यो, व्हाइट हुनु पऱ्यो, म व्हाइट लेखिदिन्छु, अब यो मेरो व्हाइट कलर भयो। अब हल्का यो चिज बोर्डर चाहिँ घुमेको हुनु पऱ्यो मेरो बोर्डर, अनि के थियो बोर्डरको रेडियस चाहिँ म यहाँनिर 8 pixels दिन्छु, ल हल्का बोर्डर यसरी घुम्यो, 8 धेरै भयो, 6 या 4 pixels दिन्छु या 5 pixels दिन्छु, ठिक छ। अब यो होभर गर्दाखेरि, होभर भनेको हिजो हामीले पढेको थियौँ सिडो क्लास, यसरी होभर गर्दाखेरि यसको कलर अलिकति चेन्ज हुनु पऱ्यो, भनेपछि कहाँ जाने, यहाँ तल जाने, जुन यो हिरोको बटन छ त्यसलाई यसरी सिडो युज गरेर के गर्दाखेरि, होभर गर्दाखेरि मलाई के चेन्ज गर्नु छ, ब्याकग्राउन्ड कलर मात्रै, भनेपछि यो ब्याकग्राउन्ड कलरलाई कपी गरेर म यहाँ राखिदिन्छु, ठिक छ। अब देखियो त, देखेन, अब के गर्छु, यो ब्याकग्राउन्ड कलर र यो त सेम छ, भनेपछि यहाँनिर माउस लान्छु, यस्तो आयो, यहाँनिर लगेर अलिकति यसलाई यसरी तानिन्छ, हल्का डार्क बनाइन्छ यसरी, ठिक छ, हल्का डार्क बनाइदिए, अब आरजिबी कलरमा यो कन्भर्ट भयो, सेभ भयो। अब होभर गर्दा देखियो, देखियो कि देखेन, देखियो, यसरी हाम्रो हेर्नु त, अब यो कस्तो थियो, यो कस्तो भयो। अब यो जुन सेक्सन छ नि, यो सेक्सन्स भनेको कुन हो त, यो सेक्सन्स, अब म यहाँनिर क्लास गरेर म हिरोको सेक्सन्स, किनभने सेक्सन्स त हाम्रो कति हुन्छ हुन्छ होल पेजमा, म यो हिरोको सेक्सन्स दिन्छु, अनि जुन मेरो यो हिरोको सेक्सन छ नि त्यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि, मैले एन्टी यो राख्दिएँ, यो कलर दिएँ, ठिक छ, यसरी पुरा त्यो सेक्सनलाई चाहिँ यसरी हाल्दै, अब यो चाहिँ मेरो के भयो, एउटा हिरो सेक्सन्स पनि, बुझ्नु भयो नि फ्लेक्सको मेन कन्सेप्ट सर। हजुर, त्यो ब्याकग्राउन्ड कलर चाहिँ हामीले पुरै पेजमा राख्नु पर्ने हो के हेर्ने, पुरा गर्नु भने बडीको ब्याकग्राउन्ड कलर दिने, जुन यो बडी हो नि त उयो भनेको त, पुरा यहाँ जाने बडीको ब्याकग्राउन्ड कलर होइन, बडीको ब्याकग्राउन्ड कलर चाहिँ बिजी कलर के दिने त, ल येल्लो भयो, बुझ्नु नि, पुरा यो ब्याकग्राउन्ड कलर यो माथि भयो, यो त यसको दिएर त्यस्तो देखेको नि, खै यो हिरो सेक्सन्सको यो हटाइदिउँ न ल भयो सर। हजुर, त्यो प्याराग्राफ र बटनको बिचमा ग्याप अलिक बढाउनु पर्यो भने चाहिँ कसरी गर्ने, कुन यसको र यसको यो सबैमा होइन, डिजाइनिङमा जहिले पनि सबैको सबै एलिमेन्टको ग्याप बराबर हुनु पर्यो, एउटाको ठुलो एउटाको सानो हुनु भएन। अब बढाउनु पर्यो भने यो अघिको फ्लेक्समा थियो नि 16 pixelको ठाउँमा ल 30 pixels बढ्यो, सबको बिचमा बराबर बढ्छ, एउटा मात्रै बढाउनु मिल्छ भने यसलाई एउटा बक्समा राखिदिने अनि दुइटाको चाहिँ ग्याप बढाइदिने, बुझ्नुभयो ल, तपाईँले भने जस्तै यो चाहिँ 16 नै होस् होइन, तर मलाई यसको बिचको मात्रै ग्याप बढाउनु पर्यो भने अब के गर्ने भन्दाखेरि, अब त्यसरी त हामीले गर्नु सकेन, भनेपछि यो प्याराग्राफ र यो बटनलाई चाहिँ मैले एउटा बक्समा हाल्नु पर्यो, ठिक छ, अनि यो बक्स यो प्याराग्राफको उसमा चाहिँ मैले मार्जिन दिन सक्छु क्या, भने यसलाई मैले फ्लेक्स गरेँ, यसलाई हामी के गर्न सकिन्छ, यो बक्सलाई चाहिँ हामीले फ्लेक्स दिएर अनि त्यसको यसको यो दुइटाको ग्यापलाई बढाउन सक्यो, बुझ्नुभयो है, त्यसरी बक्समा राखिदिने अनि काम गर्ने, भने चाहिँ अरूको यो बक्स सबैको ग्याप बराबर भयो त त्यहाँभित्रको यसको मात्रै हाइट उयो हुन्छ क्या, त्यसरी हामीले काम गर्न सक्यो। ल अरू केही छ क्वेसन्स, फ्लेक्स बुझ्नु भयो सबैले, ए बटन मात्रै, हजुर ए बटन छ नि त्यो, त्यसमा त्यो औँलाको चिन्ह कसरी ल्याउने, औँलाको चिन्ह, औँलाको चिन्हमा यो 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 माउसमा, हजुर त्यहाँ माउसको आइरा छ नि, हामीलाई औँलाको आउनु पर्यो, औँलाको चिन्ह त्यसको कर्सर चेन्ज गर्दिनु, कर्सरलाई पोइन्टर गर्दिनु, बुझिन, ए ट्याग हालेपछि त औँलाको चिन्ह आउँछ होला त बटनमा, कर्सर पोइन्टर, बटनमा त्यो ए ट्यागको उयो हाल्दा पनि भइहाल्यो, यो बटनमा यो चाहिँ बटन भयो, नर्मली यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बटनको ठाउँमा हाम्रो यस्तो लिङ्कहरू चाहिँ प्रायः एमा युज हुन्छ क्या है, अनि एच रेप गरिन्छ, अब यो एच रेपको नामलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि, अब यो त ए त यस्तो देखियो है, अब यहाँ त यो त बटन अघिको जस्तै बटन चाहियो, भनेपछि म यसलाई एउटा ह्यास दिन्छु,
यहाँ मेरो लिङ्क छैन, क्लासमा म बटन प्राइमेरी भनेर एउटा नाम दिन्छु, ठिक छ? अनि जुन मेरो यो बटन छ नि, यो यो यसभित्रको, यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, यो दुइटालाई नाम के दिनु पऱ्यो, डट लेखेर, डट भनेको क्लास बटन प्राइमेरी भनेर मैले दिएँ भने अब यो मेरो त्यस्तो बटन भन्यो क्या, ठिक छ? यो तर यो मेरो के आउनु पऱ्यो, बिचमा आउनु पऱ्यो। बिचमा आउनुको लागि हामीले के गर्न सकिन्छ त, कसरी ल्याउन सकिन्छ? भनेपछि बटन प्राइमेरीको यो विथ यति भयो, हाइट यति भयो, यसलाई म के गरिदिन्छु, डिस्प्ले फ्लेक्स बनाइदिन्छु। सजिलो क्या, सबभन्दा सजिलो फ्लेक्स है। जस्टिफाई कन्टेन्टलाई के गरिदिन्छु, सेन्टर। अब यो यसरी आयो, अब भर्टिकली पनि मलाई बिचमा ल्याउनु छ भने आइटम्स, एलाइन आइटम्सलाई सेन्टर गरिदिउँ भने बिचमा आयो। अब लन मोरको यो यसलाई काट्नु पऱ्यो भने टेक्स्ट डेकोरेसन्सलाई मैले नन गरिदिउँ भने अब त्यो अन्डरलाइन मेरो गयो, ठिक छ? अब हेर्दा यो बटन जस्तै देखियो, तर एकछिनमा यो ए ट्याग हो सर। हजुर, अनि हामीले जुन त्यो आरएस 99 छ नि त्यसलाई काटेर गर्नु पर्यो नि, के काट्नु पऱ्यो भने जस्तै पहिलाको दाम पनि देखाइदिउँ है त। पहिलाको दाम भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि, खै कहाँ गयो, जस्तै हिरोको मेन हिरोको सेक्सन्समा यो पहिलो प्याराग्राफमा पहिलाको दामलाई पनि म के गर्छु, अर्को स्प्यान ट्यागमा लेखिदिन्छु, रुपिज 16,500, ठिक छ? यति भयो। अब यसलाई चाहिँ काट्नु पऱ्यो, यसलाई काट्नुको लागि मेरो स्प्यानमा छ भने चाहिँ यसलाई म के गर्छु भन्दाखेरि, क्लास लाइन थ्रु, लाइन थ्रु भन्छ क्या यसलाई, ठिक छ? है, यो त मैले एउटा नाम मात्रै लेखेको है, तर त्यो काट्नुलाई लाइन थ्रु भन्छ एमएस वर्डमा। अब यहाँनिर गएर म एउटा लाइन थ्रु भन्ने एउटा उयो बनाउँछु, अनि टेक्स्ट डेकोरेसन्स के गरिदिन्छु, लाइन थ्रु भनेर राखिदिन्छु। अब यहाँ हेऱ्यौँ भने अब काट्यो, बुझ्यो? अब हजुर, के चाहिँ अघि हामीले बटनलाई एट्याकभित्र राख्यौँ नि, जस्तै त्यो बटनलाई नै एट्याकभित्र राख्न मिल्दैन सर त्यसरी नै? होइन, किन, त्यो बटन भनेको बटन हो, एट्याक भनेको लिङ्क हो, अनि यो त लिङ्क हो नि त। लर्न मोर भनेको चाहिँ यहाँ दिँदाखेरि अर्को पेजमा जाने हो नि त। बटन भनेको चाहिँ केही फङ्सनलिटीको लागि युज गर्ने चिज चाहिँ बटन हो क्या, नत्र हाइपरलिङ्क जस्तै उयो बाहिरबाट एट्याकले हानेर भित्र बटन राख्यो भने बटन। अब हाम्रो यो एउटा सबमिट बटन हुन्छ, एउटा रिसेट बटन भयो, कुन कुन बटन हुन्छ, बटन डी, यो बटन बी भनेको टाइप बटन भयो होइन। अब हेलो गऱ्यौँ, कहाँ आयो बटनमा चाहिँ त्यो माउसको उयो आउँदैन रहेछ क्या, है त्यो चाहिँ लिङ्कमा आउँछ, त्यो लिङ्कमा आउँछ। हजुर, अनि त्यो 16,000 काटेपछि त्यो काटेलाई कालो छ, त्यसलाई अझै रातो पार्नु पर्छ। रातोको लागि त हामीले यहाँ टेक्स्ट लेखिसकेको छौँ त होइन, हामीले के लेखेको छौँ, टेक्स्ट रेड भनेर बनाएको छौँ अघि, होइन त्यो काटेकोलाई, अन्त काटेकोलाई यहाँ टेक्स्ट रेड भनेर बनाएको छौँ अघि, रेडको लागि यही क्लासलाई यहाँ कल गरिदिने। अब रातो बनाउनु पर्यो, लाइन थ्रु त भयो, अब म टेक्स्ट रेडलाई कल गरिदिन्छु, रातो भइहाल्यो नि त, भयो नि त, त्यो त फेरि सबै भयो नि त, काटेकोलाई मात्रै, काटेको धर्कालाई त हुँदैन होला सर, अब हुन्छ कि हुँदैन, त्यो नहुनु पर्ने जस्तो लाग्छ, किनभने त्यो भनेको एट्रिब्युट्स होइन नि त, लाइन थ्रु त एट्रिब्युट्सलाई हामीले गर्नु मिल्यो होइन, त्यो हामी त्यो हुँदैन होला सर। सर, अनि हामीले जुन त्यो लर्न मोर भन्ने बटन बनायो नि, त्यहाँ क्लिक गरेपछि अर्को पेजमा जानको लागि हामीले के गर्नुपर्छ, कोड लिङ्क लगाइदिने, कसरी लेख्नुपर्छ जस्तै यो भन्छ, मलाई यो एबाउट पेजमा जानु पर्यो होइन, लर्न मोर गर्दाखेरि मैले H1 मैले यो डिजाइन गरेको छुइनँ, तर म वेलकम टु अबाउट पेज भनेर मैले यहाँ लेख्दिएँ, अनि सपोज यो पेजको एउटा प्याराग्राफ छ अरे, ठिक छ? अब मलाई यो लर्न मोर गर्दाखेरि मलाई एबाउट पेजमा जानु पऱ्यो, अब म सिधा यहाँनिर about.html राखिदिन्छु। अब मैले यहाँ लर्न मोरमा ट्याक्क क्लिक गरेँ, अब म एबाउट पेजमा गएँ, बुझेँ नि है?
यो नि हामी पछि डिटेलमा पर्छ होला नि हैन सर अ यस्तो कुराहरु यहाँ गर्ने नि यस्तो रियाक्ट मा गर्ने हो के यहाँ नि जति एउटा एउटा पेज सबै यही त हो नि लिंक गर्ने ए रियाक्ट मा चाहिँ हामी छुट्टा छुट्टै पेज हरु डिजाइन गर्छौ बनाउँदै बनाउँदै गरिन्छ के यस्तो कुराहरु यहाँ नि र बनाउन थाले भने त एक वर्ष लाग्छ यस्तो चीज त्यही भएर त फ्रेमवर्कहरु आउँछ अ अनि सर यो बटन को जुन पेज छ सेम यस्तै भयो तर अर्को ट्यागमा अस्ति हामीले पढेको होइन त टार्गेट ल्याइदिने अनि अन्डरस्कोर ब्ल्याङ्क गरिदिउँ भने भइहाल्छ नि त यहाँ थिचौँ अब अर्को पेजमा पढ्यो नि त यो जस्ताको त्यस्तै छ यो फर्स्ट केमा पढेको थियौँ त यस्तो टार्गेटहरू त्यही कुराहरू अप्लाई भएको बुझ्नुभयो नि है अरू केही छ भने फ्लेक्स बुझ्नुभयो कसरी काम गरिन्छ इनलाइन बक्सले इनलाइन ब्लक्स ब्लक्सले चाहिँ के गर्छ फ्लेक्स जस्तै हो एकैछिन ल के अरे बोर्डर बक्सले के गर्छ पोजिसन इनलाइन बक्स भन्नु होला सायद बोर्डर बक्सले त्यो जुन प्याडिङ दिदाखेरि फुलिन्थ्यो नि साइज कुनै पनि बक्सको त्यो फुलिनु दिँदैन क्या त्यो साइज एक्सपान्ड हुनु दिँदैन अनि सर त्यो एउटा एउटा फ्लेक्सको कोही के ब्लक बक्सले बनाउँछ नि त्यसले त्यो र फ्लेक्सको फरक चाहिँ के छ के चाहिँ बुझिन क्वेशन्स बोर्डर बक्स हैन बोर्डर बक्स भनेको ब्लक्स ब्लक्स एलिमेन्टहरूलाई इनलाइन बक्समा लाने हुन्छ नि एउटा सर सीएसएस के हो त्यही भन्नुभएको होला सर सायद इनलाइन ब्लक्स भनेको त्यसलाई ब्लकमा राख अनि तर त्यो ब्लक डिभाइसलाई चाहिँ इनलाइनमा राख यस्तो हो जस्तै त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई एउटा मेन्यु बनाउनु पऱ्यो है त यसको तल मलाई एउटा न्याप भाग बनाएँ मैले एउटा सेक्सन स्ट्रेट गर्दै मैले त्यो सेक्सन्समा मेरो एउटा न्याप भयो ठिक छ त्यहाँ मेरो यु अनअर्डर लिस्ट गरेँ अनि एउटा लिस्ट आइटम गरेँ ठिक छ अनि यो लिस्ट आइटमभित्र मैले ए लेखेँ यो त बुझ्दै हुनुहुन्छ नि मैले होम लेखेँ यसरी अब पहिला चाहिँ यस्तो गर्थेँ अर्को लिस्ट आइटमले एबाउट गरेँ ठिक छ अनि अर्को लिस्ट आइटमले के छ सर्भिस अर्को लिस्ट आइटमले के हुन्छ होम एबाउट सर्भिस अनि कन्ट्याक्ट अनि मेरो यो कुनै पनि लिङ्क नहुँदाखेरि चाहिँ यसरी कहिले पनि खाली छैन भने कहिले पनि झुक्केर पनि खाली नचढ्ने यसरी ह्यास दिनु अब मैले आउटपुट हेऱ्यौँ भने हामीले कस्तो देख्छौँ यस्तो देखियो ठिक छ किन अनअर्डर लिस्टमा हो यो त अघेन अब यसलाई म के गर्छु भन्दाखेरि यसलाई म एउटा क्लास दिन्छु यो मेरो मेन्युको सेक्सन छ अघेन अब यो मेन्युको सेक्सन छ अब यहाँनिर म के गर्छु भन्दाखेरि मेन्युको सेक्सन्स भयो अनि जुन यो मेन्युको या न्याप बार छ नि यो न्याप त मेरो एउटै हुन्छ यसको विथलाई म 100% दिन्छु हाइटलाई 48 पिक्सल्स थिएँ ठिक छ यो त बुझ्नुभयो नि अनि यस्तो भयो यो मेरो मेन्यु भयो अनि त्यसमा म त्यसको ब्याकग्राउन्ड कलर दिन्छु डट युज गर्नु पर्दैन हजुर यो नेपाल भनेको त हिजो हामीले पढेको होइन यो भनेको यो क्लास हो त नेपाल यो त एलिमेन्ट सेलेक्टर हो नि त यदि मैले यहाँनिर यो क्लास नेपाल यो क्लास नेप भएको भए चाहिँ डट दिनु पर्थ्यो क्या यो त एलिमेन्ट सेलेक्टर हो नि त त्यही भएर नेप भयो अब नेपको अगाडि मैले यो किन दिनँ यो दिँदा पनि केही फरक पर्दैन थियो त नेप भनेको त एउटै त नेप हुन्छ यो वेबसाइटमा है अब यसको म ब्याकग्राउन्ड कलर दिन्छु ब्राउन है अब हामीले हेऱ्यौँ भने न्याप बार भन्यो माथि ठिक छ अब यो न्याप बारभित्र हेर्नु अब न्याप बारभित्र मेरो के छ युएल छ भने चाहिँ अब म न्याप बार जान्छु युएल छ अनि युएलभित्र एलआइ छ हेर्नु त युएलभित्र एलआइ छ यहाँ छ अब यसलाई म के गर्छु भन्दाखेरि डिस्प्ले होइन अब यो डिस्प्ले त यो ब्लक भनेको त ब्लक एलिमेन्ट थाहा छ अब म यसलाई चाहिँ के गर्छु इनलाइन ब्लक भनेको चाहिँ लाइनमा बस्यो तर ब्लकमा बस्यो यो बुझ्नुभयो नि यो अब यसको स्पेस हल्का दियो हजुर स्पेस पनि हल्का दिएको हो स्पेस अब कसलाई दिनु पर्यो त है अब एउटा तपाईँले यसरी गर्दा पनि भयो यसलाई डिस्प्ले फ्लेक्स गरिदिँदा पनि भयो है यसलाई फ्लेक्स अब यसले फ्लेक्स किन लिएन त फ्लेक्स किन लिएन भनेपछि एलआईको चाइल्ड त एउटै छ नि त भनेपछि मैले फ्लेक्स दियो भने युएललाई चाहिँ मैले फ्लेक्स गरेँ भने चाहिँ अब त्यसको युए चाहिँ यसरी बस्ने हो ठिक छ यसरी बस्ने
तर म के गर्दिन्छु भन्दाखेरि ल हामी यसरी गर्दिन्छ जसरी मन लाग्यो त्यसरी गर्दा हुन्छ क्या यूएल भित्रको यो एललाई चाहिँ म के गर्दिन्छु डिस्प्ले इनलाइन ब्लक बनाइदिए इनलाइन ब्लक यसरी बस्यो ल इनलाइन ब्लक हाम्रो यसरी बस्यो अब मैले कलर कसको चेन्ज गर्नु पर्यो कलर त मैले टेक्स्टको कलर चेन्ज गर्नु पर्यो एलआईमा त कहीँनिर टेक्स्ट छैन एलआईभित्रको एको कलर चाहिँ चेन्ज गर्नु पर्यो भनेपछि न्याबभित्रको युएलभित्रको एलआईभित्रको जति पनि ए छ त्यसको कलर चाहिँ मेरो वाइट चाहियो आयो वाइट भयो अब यो यो पनि मेरो यसकै सिधा हुनु पर्यो यसकै सिधा भनेपछि मलाई थाहा छ यो 120 पिक्सल छ भनेर चाहिँ अब म के गर्छु भन्दाखेरि यो जुन न्याप छ नि न्यापको प्याडिङ पनि म के दिन्छु माथि र तल मलाई दिनु छैन दायाँ र बायाँ 120 पिक्सल से पनि ठ्याक्कै यसकै सिधा आयो अब यसलाई पनि भर्टिकली बिचमा राख्नु छ भने हिजो हामीले के पढेको थियौँ जुन यो यो इनलाइन ब्लक छ यो ए छ त्यसको लाइन हाइट कति हुनु पर्यो त 48 पिक्सल छ हिजो हामीले पढेको बिचमा आयो अब यो एको जति पनि उयो छ मलाई मार्जिन कतातिर राइटतिर कति दिउँ 16 पिक्सल्स दिउँ अब राइटमा 16 पिक्सल्स यस्तो भयो अब यो बोर्डरलाई हटाउनु छ भने हाम्रो के प्रपर्टिज छ टेक्स्ट डेकोरेसन्सलाई मैले नन गरिदिउँ भने यो यस्तो भयो अब है एउटा मेन्यु बन्यो अब यो होभर गर्दाखेरि हेर्नु है त न्यापभित्रको युएलभित्रको एलआईलाई होभर गर्दाखेरि मलाई एलआईलाई चाहिँ मैले होभर गर्दाखेरि है त मैले जे एलआई होभर गर्दा पनि हुन्छ एलआईलाई होभर गर्दाखेरि यसको ब्याकग्राउन्ड कलर चाहिँ म के गरिदिन्छु भन्दाखेरि येल्लो हालिदिन्छु ल के को त्यो बोर्डर कलर भएछ यो ब्याकग्राउन्ड कलर चाहिँ येल्लो हालिदिए यो ठिक छ अब डिस्प्ले ब्लकले हेर्नु त ठ्याक्कै यो के भयो भन्दाखेरि मैले यहाँनिर क्लिक गर्दा पनि यो काम गर्छ क्या यो जस्तै यो भयो नि त है हाम्रो के भयो यो बक्स भयो अनि यो येल्लो भयो अनि के हुनु पर्यो टेक्स्ट चाहिँ ब्ल्याक हुनु पर्यो र मलाई यसको होभर गर्दाखेरि कलर चाहिँ के हुनु पर्यो म ब्राउन बनाइदिन्छु यसरी होइन ब्राउन त यसको कलर होइन हामीले यसलाई भित्र यसलाई नै अनि त्यो होभर गर्दाखेरि त्यसको टेक्स्ट पनि अर्को कलर होस् भनेर चाहिँ के गर्नु पर्यो टेक्स्टलाई होभर यस्तो हुन्छ यो जुन यो छ नि यो हेर्नु त यो त मैले होभर कसलाई गरेको हो त एलआईलाई गरेको एलआईभित्र त मैले टेक्स्टै लेखेको छैन नि त टेक्स्ट छ त तर मलाई एलआईभित्रको टेक्स्टलाई कभर गर्नु छ भने के गर्ने भन्दाखेरि होभर गर्दाखेरि यहाँभित्रको एको कलरलाई चाहिँ उयो बनाइदिनु पर्यो यो किन यसले हाइट भएन यसलाई लाइन हाइट दिउँ ल यसलाई पनि लाइन हाइट हाम्रो कति छ 48 होइन यो न त यसलाई यस्तो गरिदिउँ यो होभर त भयो तर यो के भयो भन्दाखेरि यसलाई यस्तो गरिदिउँ ल युएलभित्रको एलआईभित्रको एलआई नै होभर गरिदिउँ एको लाइन हाइट हामीले यति गऱ्यौँ होइन होभर गर्दाखेरि चाहिँ हाम्रो यो भयो है त यो पुरै किन भएन कहाँनिर के भइरहेको छ यो प्याडिङ त ठिकै उयो छ यसलाई नै हामीले उयो गर्ने हो होइन एल यो एलआईलाई नै हो होभर गर्ने भनेको त एलआईलाई होभर गर्दाखेरि ब्याकग्राउन्ड यो चाहिँ ठ्याक्कै यो छ होइन यसको कलर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हेलो एलआईलाई होभर गर्दाखेरि ठ्याक्क यहाँभित्रको युएलभित्रको एलआईभित्रको एको ए ए यहाँ ब्याकग्राउन्ड कलर पनि यो भएछ एको चाहिँ ब्याकग्राउन्ड कलर पनि भएछ नि त यो यो दुइटा भएछ नि त यसले काम चाहिँ गरेको हो होइन यो काम चाहिँ गरेको तर एको ब्याकग्राउन्ड कलर एको ब्याक ए भनेको त यति मात्रै हो नि त यसले काम त ठिकै गरेको हो ए भनेको त यति मात्रै हो नि त एलआई भनेको पुरा हो त होइन अनि जस्तै मैले एलआईको यो ब्याकग्राउन्ड कलर चाहिँ यस्तो भयो है यसभित्रको एलआई गर्नु छ भने हामीले के गर्न सकिन्छ त अब रिसर्चै गर्नुपर्छ त्यो नर्मली अब यसरी चाहिँ लामो हुन्छ क्या यसरी है खास चाहिँ यो यो यसरी बनाउने होइन क्या
नर्मली पहिला पहिला चाहिँ यसरी बनाउँथ्यो है। अब म चाहिँ कसरी बनाइदिन्छु भन्दाखेरि यो न्यापलाई सिधा हेर्नु है त, यो न्यापलाई यहाँदेखि काट्दै यत्रो झन्झट होइन, म यो गर्दिनँ, यो ठिकै छ। म यहाँभित्र मैले एउटा न्याप राख्दिएँ है त, न्याप राख्दै म त सिम्पल के गरिदिन्छु, एउटा ए राखिदिन्छु, होम राख्दै यो राख्दै होइन, होम एबाउट सर्भिस अनि के छ कन्ट्याक्ट राख्दै यो सबैलाई यो एस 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 भयो है, एउटा मेरो मेन्यु बन्यो ठिक छ, यो मेन्यु बन्यो। अब सिम्पली यसलाई के गरिदिन्छु, यो न्यापबारलाई न्यापबारलाई डिस्प्ले फ्लेक्स गरिदिन्छु क्या, फ्लेक्स भयो। अनि मलाई खालि भर्टिकली मात्रै मिलाउनु छ, अच्छा आइटम्स एलाइन आइटम्सलाई सेन्टर गरिदियो भने भर्टिकली ठ्याक्क बिचमा आयो। अब मलाई यसको ग्याप राखिदिन्छु, सक्यो क्या, यत्रो कोड लेख्नै पर्थ्यो नि, ग्याप कति 16-16 पिक्सल्सको ग्याप राखिदिने, 16-16 पिक्सल्सको ग्याप भयो। अनि यो न्यापभित्रको जति पनि ए छ त्यसको कलरलाई चाहिँ व्हाइट बनाइदिने, सक्यो। अनि यसको टेक्स्ट डेकोरेसन्सलाई चाहिँ एकैछिन भन्छ, अब यो मेन्युलाई हिजो भनेको जस्तै बिचमा पुगाउनु छ भने के गर्ने त, के गर्ने, जस्टिफाई कन्टेन्ट होला, जस्टिफाई कन्टेन्टलाई चाहिँ सेन्टरमा गरिदियो भने बिचमा आयो, मलाई यहाँ पुगाउनु छ भने जस्टिफाई कन्टेन्ट एन्ड गरिदियो लास्टमा पुग्यो। अब यो साइडमा मलाई लोगो राख्नु छ, अब लोगो राख्नु छ भने त यो न्यापबारलाई म के गर्छु, यो बुझ्नुभयो नि होइन, न्यापबारभित्र मलाई दुइटा बक्स चाहियो, मलाई एउटा डिप चाहियो अनि एउटा दुइटा बक्स चाहियो, यो त बुझ्नुभयो। पहिलो बक्समा के छ, लोगो छ, मैले इमेज राखिनँ, यो बक्समा मेरो यो यस्तो छ ठिक छ। अब मेरो न्यापबार यस्तो भयो, लोगो त यो यहाँ आयो है, अब म के गर्छु, यो लोगो त मेरो यता आउनु पर्यो भनेपछि अब के गर्ने त, स्पेस बिट्विन, अब दुइटा एउटा उता एउटा उता भनेपछि दुइटा यता र यता आयो। अब लोगोलाई म व्हाइट बनाइदिन्छु, न्यापभित्रको एच वान जति पनि एच वान छ त्यसको कलरलाई चाहिँ व्हाइट बनाइदिउँ भने अब यस्तो लोगो यता आयो त्यो उता गयो, तर यसको बिचमा पनि त मलाई ग्याप त चाहियो होइन। अब त्यो भनेको मेरो को यो बक्स हो भनेपछि यसलाई म एउटा क्लास दिन्छु न्यापबार। अब यो न्यापबारलाई चाहिँ म के गरिदिन्छु यहाँ, अब यतिखेर चाहिँ यो त मेरो न्यापबार त क्लास हो नि त, म यहाँनिर डट युज गरिदिन्छु, मेरो न्यापबार यसरी लेखिदिन्छु, यसलाई पनि फ्लेक्स बनाइदिन्छु, यो टप्प टाँसियो, यसलाई मैले ग्याप दिन्छु 16-16 पिक्सल्स पनि, यति गरेपछि यो पनि मेरो यस्तो भन्यो ठिक छ, मेरो यो मेन्यु यसरी भन्यो। यहाँ त मैले इमेज राखेर लोगो राख्दै तपाईँहरूले बुझ्नुभयो नि फ्लेक्सको काम कसरी आउँछ। अब बिचमा मलाई एउटा सर्च बार राख्नु पऱ्यो भने, बिचमा एउटा सर्च बार राख्नु पऱ्यो भने केही प्रब्लम छैन, दुइटा डिपको बिचमा एउटा अर्को डिप राखिदिन्छु हुँदैन, यहाँ इनपुट टाइप सर्च भनेर राखिदिन्छु, अनि यो प्लेस होल्डरमा आज अस्ति हामीले पढेको थियौँ वाट डु यु वान्ट टु लर्न टुडे भनेर एउटा आयो बिचमा यो है। अब यसलाई अलिकति इन्ट्रेस्टिङ अलिकति मजाले हेर्दा प्रोफेसनल बनाउनुहुन्छ भने मैले कसरी डिजाइन गर्न सक्छु, यहाँ जाने अब कसलाई डिजाइन गर्ने त, ट्याबभित्रको डिपभित्रको इनपुटलाई, अब इनपुट टाइपको यो के हो, यो के हो, यो कहाँनिर कहाँभित्रको न्यापभित्रको जति पनि इनपुट छ एउटै त छ न्यापभित्र इनपुट हो कि होइन, सजिलो कसरी हुन्छ त्यसरी गर्ने, न्यापभित्र एउटै त इनपुट छ, त्यसको विथलाई म 100% दिन्छु, हाइटलाई कति दिउँ 40 पिक्सल्स दिन्छु ठिक छ। अब यो ठुलो भयो, अब यो किन 100 पिक्सल्स भयो भन्दाखेरि, किन 100 पिक्सल्स भयो त, यो त 100 हामीले त के सोचेको थियौँ, यहाँदेखि यहाँसम्म हुन्छ सोचेको थियो नि त सबैको दिमागमा हो कि होइन, किन 100 पिक्सल्स। हो अब भनेपछि मैले यसको प्यारेन्ट्सको विथ बढाउनु पर्यो ठिक छ। अब हेर्नु है त यसको जस्तै यही चिजमा हेर्नु है त, यहाँ मेरो तिनवटा डिप छ ठिक छ, यो टेक्नोलोजी बुझ्नु, अनि चाहिँ अब मैले यसलाई के गर्नु सक्छु, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरिदियो भने के हुन्छ, यो यहाँ आयो, यो यहाँ आयो, आइगा होइन, अनि चाहिँ यसभित्र मेरो एउटा चाइल्ड छ, यसभित्र पनि एउटा चाइल्ड छ, यसभित्र पनि केही छ भने चाहिँ अब हाम्रो अघिको इमेजिन गर्नु त, यसको यो भनेको टेक्स्ट इनपुट भयो, यसको प्यारेन्ट्सको यसको प्यारेन्ट्स भनेको को, यो
यसको विथ कति छ यति छ साथी भनेपछि यसले के गर्यो आफ्नो प्यारेन्ट्सको विथ जति छ त्यति लियो बुझ्नुभयो है तर मलाई के चाहियो भन्दाखेरि अब यो चाहिँ मैले यसको विथ चाहिँ मलाई यति जति छ मलाई यहाँसम्म चाहियो भनेपछि यसले अझै ठेल्दै ठेल्दै यसले जति लिनु सक्छ ठेल यता पनि जति लेख्नु सक्छ ठेल अनि यो चाहिँ तिम्रो के आयो यो अब कहाँ आयो यहाँ आयो अब यसको 100% गऱ्यौँ भने के हुन्छ अब चाहिँ यो बढ्ने भयो यसरी बुझ्नुभयो होइन यो चाहिँ कसरी गर्ने त अब यसलाई चाहिँ यो काम चाहिँ कसरी गर्ने अब हाम्रो च्यालेन्ज भनेको यो छ यसलाई ठुलो बनाउने भनेपछि यो भनेको को यो भनेको यो हो कि होइन बिचको बक्स हो कि होइन यो मेरो लोगो भयो होइन त यो मेरो लोगो भयो यो मेरो सर्च बक्स भयो यो मेरो नेभ बार मेन्यु भयो हो अब म यहाँनिर के गर्छु एउटा नाम दिन्छु सर्च होइन सर्च बक्स या केही दिँदा पनि अब म यहाँनिर डट जुन यो सर्च बक्स छ नि त्यसलाई म के गर्छु भन्दाखेरि यो फ्लेक्स ग्रो वान गरिदिन्छु ठिक छ यो भनेको जब यसको प्यारेन्ट्स फ्लेक्स छ अनि मात्रै युज गर्नु पाइन्छ त्यतिकै युज गर्नु पाइँदैन जहाँ पाइँदैन भनेपछि यसको प्यारेन्ट्स त यो न्याप त फ्लेक्स हो नि त फ्लेक्स ग्रो वान गर्ने साथ के भयो यसले के गरे फुल विथ लियो अब हेर्नु त अब यो किन फुल लियो भन्दाखेरि मैले यहाँनिर के गरेको छु इनपुटको विथलाई 100% दिएको छु नि त मैले यो दिइनँ भने के भयो हेर्नु त यो यहाँ आयो भनेपछि यसको प्यारेन्ट्सको विथ यहाँसम्म छ क्या अब सब ठेलेको छ क्या मैले अब मेरो प्यारेन्टको विथ जति छ त्यति लिने अब यो ट्यापक्क टाँस्यो सबैको बिचमा 16 पिक्सल्सको ग्याप त यहाँ छँदैछ है अब यो यो त यहाँ टाँसियो यसलाई मलाई अलिकति स्पेस यहाँ दिनु पऱ्यो भनेपछि अब म के गर्छु मेरो यो न्याप बारको इनपुटमा गएर म प्याडिङ दिन्छु मलाई माथि र दायाँ माथि र तल दिनु छैन दायाँ र बायाँ 16 पिक्सल्स दिन्छु अब यो अलिकति यतादेखि आयो वाट डु यु वान्ट टु लर्न टुडे भनेर आयो ठिक छ अब यस्तो होइन यसलाई फुल्ली सर्कल बनाउनु छ भने यसको बोर्डर रेडियसलाई के गरिदिने 50% मैले दिएँ भने यो यो त धेरै नै भयो है 30 पिक्सल्स दिएँ भने ल अब यो सर्कल भयो अनि यसको यो बोर्डरले पनि अलिकति कस्तो कस्तो देखाएको छ म यसको बोर्डरलाई चाहिँ 1 पिक्सल्स सोलिड ब्ल्याक बनाइदिन्छु जहिले म चाहिँ यस्तो गर्छु ब्ल्याक त राम्रो देख्दैन अनि यो ब्ल्याकलाई यस्तो गरेर चाहिँ म सिधा तानेर चाहिँ व्हाइटभन्दा अलिकति यता यता ल्याइदिन्छु क्या यसरी है अब यो हेर्दा पनि मजाको देखियो अब बुझ्यो नि बुझ्यो के गाह्रो लाग्यो बुझिँदैछ सर अलिअलि म चाहिँ भिडियो हेऱ्यो भने बुझिन्छ है केही पनि छैन यो दुई तिनवटा प्रोपर्टिज मात्रै हामीले हेरेको छौँ यहाँ सर हजुर अनि यहाँ तलतिर चाहिँ अब त्यो कोर्सको हाम्रो छ नि हो त्यस्तो चाहिँ एउटा बनाएर देखाइदिनु न एकपल्ट कोर्सको भन्नाले त्यो कोर्सको ऊ हुन्छ नि लिस्टहरू के कोर्सको ए कोर्स यहाँनिर अनि ड्रपडाउन सबै हामी उयो युज गर्छौँ क्या त्यतातिर अहिले जाने होइन त्यतातिर है अब यस्तै गरेर बनाउनु छ भने यो यो हामीले एउटा बनाउनु सकिन्छ त्यो त सकिन्छ यो सकिन्छ है भनेपछि एउटा बक्स छ म धेरै गर्दिनँ एउटा इमेज र म एउटा उयो राख्छु ल जस्तै हाम्रो यो यसमा गएँ यो अपकमिङको अर्कै छ हाम्रो यहाँनिर गएँ ल मैले यो यसलाई क्लोज गरौँ ल मेरो यो यो के भयो अनलाइन क्लास यहाँनिर छ ल मलाई यस्तो बनाउनु छ ठिक छ म यो इमेजको यसलाई कपी गरेँ यो इमेजलाई मैले कपी गरेँ ठिक छ इमेजको एड्रेसलाई कपी गरेँ अब यो डिप बनाऊँ हेर्नु है त अब स्ट्यान्डमा मैले यसलाई क्लोज गरेँ यो सेक्सन्स भयो अब मलाई यो न्याप बार यो मेरो न्याप बार भयो यो भयो अब म एउटा सेक्सन्स बनाउँछु त्यो सेक्सन्समा जहिले पनि के हुन्छ डिप हुन्छ यो त थाहा छ अब यहाँभित्र म एउटा कोर्स बनाउँछु यो कोर्स भनेको यो बक्स एउटा बक्स बनाएँ त्यो बक्सभित्र कतिवटा डिप छ दुईवटा छ एउटा इमेजको लागि एउटा तलको कन्टेन्टको लागि भनेपछि यहाँनिर म इमेजमा एउटा इमेज हालिदिएँ मेरो इमेज आयो माथिको काम सकियो अब तल मेरो के छ अहिले त मेरो डाइनामिक एउटा H1 है H1 मेरो के छ UI UX UI UX अनि म तल जान्छु एउटा प्याराग्राफ छ
त्यो प्याराग्राफमा कोर्स फी भनेर लेखेको छ, कोर्स फी अनि रुपिस 999 लेखेको छ, अनि 16,500 काटेको छ सेम अघिको जस्तै, अनि स्प्यान लेखेर 16,000 रुपिस 16,500, यो चाहिँ सबै हाम्रो पछि डाइनामिक आउँछ है यो। अनि यसलाई मैले क्लास दिएर लाइन थ्रु होइन, लाइन थ्रु अघि मैले बनाएको थिएँ, अनि टेक्स्ट रेट ठिक छ, अघि हामीले बनाइसकेको थियौँ भनेपछि हेर्नु त नाम याद गर्नु कति सजिलो है। अनि त्यसको तल यो छ ल, मैले यसलाई दिन यो हाम्रो डेटाबेसदेखि आउँछ, मैले यतिकै छोड्थेँ दुइटा यो लेखेँ। अनि अब हामीले आउटपुट हेऱ्यौँ भने हाम्रो यस्तो देखेँ यो कोर्स देखियो तल बुझ्यो है। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मेरो यो भनेको एउटा कोर्सको कार्ड हो, यो मेरो कोर्सको कार्ड हो कि होइन, यो हो कि होइन, यो बुझ्नुभयो नि यो। अब यो कोर्सको कार्ड मेरो एउटा कोर्स भयो, मेरो दुईवटा कोर्स भयो, तिनवटा कोर्स, चारवटा, पाँच, छ, सात, आठ, आठवटा कोर्स भयो। अब मैले यहाँ हेऱ्यो भने मेरो आठवटा कोर्स भयो यसरी, बुझ्दै हुनुहुन्छ यो हजुर है। अब यो सबैको कोर्सको प्यारेन्ट्सको हो त, मैले यहाँ मिनिमाइज गरेँ भने मैले एउटा कार्ड, पछि हामीले रियाक्टहरूमा चाहिँ यस्तो कम्पोनेन्ट्स बनाउँछु क्या, यसरी गर्नु पर्दैन, एउटा बनाएपछि काफी हुन्छ यो है, त्यो चाहिँ कम्पोनेन्ट सिस्टम हुन्छ, तर अहिले चाहिँ अब हामीलाई त्यस्तो हुँदैन, अहिले चाहिँ हामीले एउटा एउटा यसरी बनाउनु पऱ्यो। अब सबै कोर्सको प्यारेन्ट भनेको को हो यो, अनि चाहिँ यसलाई म एउटा के दिन्छु भन्दाखेरि कोर्सको प्यारेन्ट भनेर मैले दिएँ ठिक छ, या कोर्स कन्टेनर भनेर दिएँ ल, कोर्सलाई कोर्सको कन्टेनर भनेर दिएँ। अब यहाँ स्टाइलमा जान्छु यहाँ है, त अब के हुन्छ तल गएर मैले डट कोर्सको कन्टेनरमा लिएँ, सुरुमा त मलाई स्पेस चाहियो भनेपछि म प्याडिङ दिन्छु माथि र तल 50 पिक्सल्स, दायाँ र बायाँ 120, अघिको जस्तै मैले दिएँ भनेपछि यसलाई मैले यसको सिधा ल्याउनु छ है, यसको यो सबै सिधा हुनु पऱ्यो क्या, यसरी त्यता पनि हेर्दाखेरि यो सिधा हुनु पऱ्यो, बाङ्गटिङ्गो हुनु भएन ठिक छ, भन्छ अहिले ठिक छ है। ल अब हेर्नु, अब यहाँनिर छ, अब मैले यसलाई मैले डिस्प्ले मैले फ्लेक्स गरेँ भने के भयो, सबै कोर्स के हुन्छ लाइनमा यसरी बस्यो भयो, भनेपछि फ्लेक्स भनेको के रहेछ त, जहिले पनि वान डिरेक्सन्स काम गर्छ फ्लेक्सले, जहिले पनि कि यसरी काम गर्छ यो फ्लेक्स होइन, वान डाइरेक्सन फ्लेक्स भनेको कि यसरी काम गर्छ कि यसरी काम गर्छ, कि मैले यसरी राख्न सकेँ होइन, कि डेटालाई यसरी कि ब्लकमा राख्न सकेँ कि मैले लाइनमा राख्न सकेँ, त्योभन्दा उता मैले राख्न सक्दिनँ, तर मलाई त्यसरी राख्नु छैन, मलाई राख्नु छ हजुर। अहिले यो इमेज त ए यो इमेज जुन थियो त्यो त डिप भित्र छ होइन सर, अनि यो खुम्चेर चाहिँ किन आएन सर, कस्तो खुम्चेर कहाँ आउँछ त, खुम्चेर आउँदैन, डिपको हाइट र विड्थ डिपले चाहिँ अटोमेटिक, डिपको विड्थ जहिले पनि 100% हुन्छ क्या, हाइट जहिले पनि त्यहाँको कन्टेन्ट जति छ त्यत्रै नै हुन्छ ठिक छ, यति बुझ्नु भयो, भन्छ मैले फ्लेक्स गरेँ। अब आयो ग्रिड, हेर्नु है त अब ग्रिडले सर हजुर सर त्यहाँ ग्याप दिनुपर्ने हुन्छ नि होइन, बिचमा त्यहाँ सबै सब चिप्या छ होइन, सटेको छ के, त्यहाँ ग्याप दिनुपर्ने, तर यो फ्लेक्समा युज गर्ने होइन नि त, हामीलाई यस्तो चाहिँ हामीलाई त यस्तो चाहियो, त्यही भने अन्त यस्तो होइन नि त, यहाँ त हाम्रो आठवटा कोर्स भनेको त चारवटा माथि चारवटा तल आउनु पर्यो नि त, मैले यहाँ आठवटै कोर्सलाई यसरी राखेको छु भनेपछि मैले के गर्नु पर्यो, हामीले नर्मली के गर्छौँ चारवटालाई लेख्छौँ भने चारवटालाई एउटा फ्लेक्समा राख्छौँ राखिन्छ, अब त्यो भनेको झन्झट हो क्या। अब यसको ठाउँमा अब ग्रिड युज गर्ने है त, अब म के गर्छु फ्लेक्स, मसँग कतिवटा कोर्स छ यहाँनिर आठवटा कोर्स छ है, अब म यस्तो केसमा मलाई ग्रिड होइन, अब मलाई फ्लेक्स होइन, अब मलाई होइन त म ग्रिड युज गर्छु अब ठिक छ, केही चेन्जेस देखियो यहाँ, केही चेन्जेस देखियो छैन सर, अब आउँछ है त, अब यो
अब एउटा प्रोपर्टी आउँछ ग्रिड टेम्पलेट्स कलम भन्ने छ ठीक छ है त राम्रो मलाई यो स्क्रिनलाई वान फ्रैक्शन्समा डिवाइड गर्ने छ अब हेर के हुन्छ के चेन्जेस देख्यो देखेन किन वान फ्रैक्शन्स भनेको एउटै हो अब मैले फेरि अर्को फ्रैक्शन्समा पनि डिवाइड गर्नुभयो टू फ्रैक्शन्स वान फ्रैक्शन्स वान फ्रैक्शन्समा गर्दाखेरि के भयो दुईवटा कोस आयो हो सर है अब यसलाई मैले फेरि वान फ्रैक्शन्स गरेँ भने के भयो तिन तिनवटा उसमा डिभाइड भएर त ठिक छ माथि अब मैले फेरि वान फ्रैक्शन्स गरेँ भने के भयो चार चारवटामा डिभाइड भयो तर यहाँनिर के भयो भन्दाखेरि विच चाहिँ ठुलो भयो क्या माथि गयो अब म के गर्छु भन्दाखेरि कोर्स कन्टेनरभित्र जति पनि इमेज छ त्यसको विच चाहिँ प्यारेन्ट्सको जस्तै हुनु पर्यो भने चाहिँ मिलेर बस्यो है बुझ्यो है अब मलाई यसको बिचमा ग्याप चाहियो भने अब के गर्न सकिन्छ यो ग्रिडमा हामीले यसरी गर्न सक्छ अब मलाई ग्याप चाहिँ कति चाहियो भन्दाखेरि 16 पिक्सल चाहिँ ग्याप चाहियो एउटा कोर्सको लेआउट्स भन्यो मलाई तिन तिनवटा चाहियो भने मैले के गर्छु एउटा फ्रेक्सन्सलाई हटाइदियो भने तिन तिनवटा कोर्स अटोमेटिक यसरी राख्दैछु भने चाहिँ हामीले केही सोच्नु पर्दैन क्या त्यो है अझै पनि भने चाहिँ हामी यसरी कोड गर्दिनौँ है हामीले फ्युचरमा हामीले कन्सेप्ट मात्रै बुझ्ने हो यो यति लामो कोड गर्दिनौँ हामी टेलविन युज गर्दैछौँ तर यो कन्सेप्ट बुझ्नु पऱ्यो एकदम क्लियर हुनु पऱ्यो एक लाइनको कोड छ यसरी मिलाउनुको लागि सर अनि यो टेलविन र यो सिएसएसको फरक चाहिँ के छ त होइन यो युज गर्ने आफूलाई टेन्सन लाग्दैन दुःख पाउनु छ भने यो गर्ने होइन मलाई किन दुःख गर्नु होइन जे गरे पनि मान्छेले मलाई पैसा त्यति नै दिने हो प्रोजेक्ट बनाउँदा होइन दुःख गरेको त उसले देख्दैन अब त्यसरी आफ्नो आफूलाई सजिलो बनाएर काम गर्नु छ भने टेलविन युज गर्ने अब सर अब यसमा पनि हामीले जुन चाहिँ कर्सर जाँदा लयो त्यो चाहिँ त्यो ब्लो हुने जस्तो हुन्छ नि त्यस्तो पार्नको लागि के त्यो त अब हरेकमा उयो गर्नु पर्यो नि जस्तै अब यो के गरिदिने भन्दाखेरि जुन यो कोर्स कन्टेनरभित्रको जति पनि डिप छ नि यो त कोर्स कन्टेनरभित्र यो हो नि त जति पनि डिप छ त्यो डिपलाई होभर गर्दाखेरि त्यो डिपको बक्स स्याडो हालिदिने होइन 10 pixels अनि ग्रे कलर हालिदिने ग्रेमा म यत्रो स्याडो दिन्न हल्का अलिकति व्हाइट व्हाइट कलरले यस्तो दिन्छ आयो यो के भयो कुन ए डिपमा त उयो पनि डिप छ नि त यहाँ पनि इमेज पनि डिप छ यो पनि डिप छ नि होइन त्यही भएर हो यो इमेजको एउटा डिपलाई हटाइदिँदा पनि भयो यसभित्रको सबै डिपलाई उयो भयो क्या इमेजको डिपलाई पनि उयो लाग्यो यसको डिपलाई पनि उयो लाग्यो ठिक छ यो दुइटा डिपलाई चाहिँ ओभर भयो क्या इमेजको डिपलाई हटाइदियो भने काम गर्छ बुझ्यो नि होइन सर मैले बुझ्यो क्या बुझ्छ सबैजनाले बुझ्यो बुझ्यो है यो किनभने म एउटालाई हटाएर देखाइदिन्छु ल यो पनि डिपभित्र यो कन् यसको भित्रको डिपलाई भने नि त मैले भन्छ यसको भित्र डिप त यो पनि छ होइन यो पनि छ भनेपछि यो डिपलाई मैले एउटा के गर्न सक्छु भन्दाखेरि नाम दिन सक्छु क्या यसरी यो भनेको मेरो कार्ड छ नि अनि यो भित्रको कार्डलाई होभर गर्दाखेरि चाहिँ त्यसको उयो जस्तै यो डिपलाई मैले के गर्न सक्छु क्लास दिएर कार्ड भनेर नाम दिन सकेँ है क्लासमा चाहिँ मैले यसरी कार्ड त्यो कार्ड मतलब कार्ड भनेको चाहिँ त्यो कार्ड नि अब कार्ड भनेको त्यो नाम मात्र दियो नाम दिएको हो क्या कार्ड भनेर कार्ड भनेको चाहिँ जुन एउटा हामीले के देखाउँदैनौँ त्यसलाई कार्ड भनिन्छ क्या सिएसएसमा लेख्न सजिलो होस् भनेर अब यहाँनिर होभरभित्रको डट भनेको डट कार्डलाई होभर गर्दा त्यसको चाहिँ बक्स स्याड हो हामी दिनु जसलाई होभर गर्यो त्यसको मात्रै स्याडो आउँछ ठिक छ यसरी होइन अब मलाई एउटा अझै एउटा चार चारवटा देखाउनु छ भने हामी के गर्न सकिन्छ एउटा वान फ्रैक्सन राख्दियो भने अब चार चारवटा यसरी देखायो कोर्सहरू ठिक छ अब यही चिजलाई सर्टकट हामी कसरी लेख्न सकिन्छ यहाँ म रिपिट लेखिदिन्छु के त कतिपल्ट चारपल्ट अनि केलाई वान फ्रैक्सन्सलाई सर्टकट हामी यसरी लेख्यौँ भने कुरा त्यही नै हो ठिक छ पाँच पाँचवटा कोर्स देखाउनु छ भने चारको ठाउँमा पाँच लेखिदिने पाँच पाँचवटा कोर्स देखायो यसरी अब है कति फास्ट लेआउट भने क्या अनि यतातिर अहिले रेस्पोन्सिभतिर अहिले दिमाग नचलाउने
सर अनि र्याप र्याप पनि हुन्छ नि अर्को र्याप डब्ल्युआरएपी र्याप भनेको यस्तो लेख्दै लेख्दै जाने यहाँ नहटेको कुरा तल आउने त्यो चाहिँ टेक्स्टहरूमा उयसमा गर्दा हुन्छ नि त्यो चाहिँ के अरे के भन्छ त्यसलाई ग्यालरीहरू बनाउँदाखेरि काम लाग्छ नर्मली यो ग्रिडले युज गरेपछि त्यो ऱ्याप स्याप केही पनि चाहिँदैन क्या ग्रिडले चाहिँ ऱ्यापले चाहिँ कस्तो हुन्छ भन्दाखेरि यताको ठुलो सानो बनाइदिनु सक्छ क्या जस्तै यहाँ अट्यो यहाँनिर चाहिँ यत्रो स्पेस अर्कोमा अलिकति स्पेस किनभने त्यो चाहिँ नअटेको कुरालाई तल ल्याउने हो नि त है तर यसले चाहिँ के गर्छ बराबर बनाइदिन्छ क्या सबको हाइट र विथ मैले त कसैको दिएको छु नि त हाइट र विथ सबै मिलाएर ट्याक्कै एक्युरेट बनाइदिन्छ क्या अहिले सर हजुर अनि हामीले अहिले यो कोड गरे होइन अब यसलाई हामीले रियाक्टसँग जोड्यो भने यसको फरक चाहिँ के देख्छ जोड्ने होइन यसलाई रियाक्टमा चाहिँ के गर्ने भन्दाखेरि जस्तै यो कार्डको मैले डिजाइन गरेँ नि यो कार्ड त्यसलाई एउटा कम्पोनेन्ट्स बनाउँछ एउटा ठाउँमा कम्पोनेन्ट्स बनाउँछ अनि त्यही चिजलाई चाहिँ रियुज गरिन्छ क्या यहाँनिर अब एउटा कोर्सको मेरो जेसन्स जस्तै मलाई कोड आइडीको मैले यहाँनिर गएर एपिआईमा गएर पपुलर कोर्स गरेँ भने यसरी डेटा यसरी आउँछ इन्टरनेटदेखि यो एपिआई भन्छ यसलाई हो यो डेटालाई चाहिँ हामीले अब त्यो डेटालाई पास गरेर त्यो कार्डहरूमा डेटाहरू पास गर्छौँ अनि देखाइदिन्छौँ क्या बुझ्यो नि अनि यो मेन्युको एउटा कम्पोनेन्ट्स बनाउँछौँ यो एउटा कम्पोनेन्ट्स बनाउँछौँ एकैचोटि यत्रो कोड गरिदिनौँ क्या यति पार्ट बेग्ले बनाउँछौँ यति पार्ट बेग्ले बनाउँछौँ यति बेग्ले बनाउँछौँ तिनवटालाई जोडेर अनि एउटा बनाउँछौँ भनेपछि मलाई यसलाई मात्रै केही चिज सचाउनु पऱ्यो भने मैले यसको कोड मात्रै यतिको कोड मात्रै बेग्लै ठाउँमा हुन्छ क्या एकदम अर्गनाइज पाराले राखेको हुन्छ त्यो चाहिँ हामी छुट्टै सिक्छौँ फेरि रियाक्ट भनेको चाहिँ नेक्स्ट सेसन छ सेसन्स टु ए रियाक्टमा चाहिँ पेजहरू छुट्टा छुट्टै पेजहरू रियाक्टमा चाहिँ अब रियल प्रोजेक्ट यहाँ यो यस यो सेसन्स वान भनेको चाहिँ हाम्रो त्यस्तो 14 दिनको कन्सेप्ट भनेको चाहिँ यही हो क्या 14 दिनमा पुरा वेब डिजाइनिङ सकिने होइन है यो कोर्स भनेको तपाईँको 2 मन्थ्सको तर हाम्रो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई जतिवटा सेसन्स लिनु मन छ त्यो सेसन्सको मात्रै पे गर्दै पढ्ने हो क्या जस्तै अब तपाईँहरूले कस्तो हुन्छ भन्दाखेरि नर्मली मान्छेहरूले के गर्छ भन्दा यही कोर्स तपाईँले पढ्नुभयो भने फुल स्ट्याकको तपाईँलाई 30,000 लिएर या 20 लिएर 30,000 चार्ज गर्छ कहीँ पनि बुझ्नुहोस् कि सिलेबस हाम्रो र उनीहरूको चेक गर्नु एउटै हुन्छ है अब यसरी सबै स्टुडेन्टले त एफोर्ड गर्नु सक्दैन नि त 20-30,000 त होइन गर्नेले गर्ला तर त्यही चिजलाई जस्तै तपाईँलाई एसटिएमएल अलरेडी आउँछ तपाईँलाई जावा स्क्रिप्ट अलरेडी आउँछ भने यो कोर्स किन लिने तपाईँ एकैचोटि रियाक्ट पढ्नु सक्नुभयो नि त त्यो आउने कुराको किन पैसा तिर्ने हो कि नि त हाम्रो कन्सेप्ट चाहिँ त्यो हो क्या खास है अब तपाईँलाई यो आउँदैन भने यो 999 हेर्नुभयो अब तपाईँले कतिको बुझ्नुभयो त अब यहाँ कतिले बुझ्नुभयो होला कतिले बुझ्नु भएन होला अब बुझ्नु नहुनेले मेरो बसको काम होइन रहेछ यो चाहिँ म चाहिँ बुझ्नु सक्दिनँ रहेछ भन्ने पनि भयो होला भनेपछि रियाक्ट पढिराख्नु जरुरी छैन होइन यो चाहिँ इन्ट्रेस्टिङ रहेछ होइन मलाई चाहिँ मजा आयो यो अब म यहाँदेखि चाहिँ यस्तो गर्छु अब योभन्दा म लेभल अप एक स्टेप फेरि अझै माथि जान्छु भने अब रियाक्ट जोइन गर्ने हो क्या अब त्यो चाहिँ 14 गतिदेखि सुरु हुन्छ रियाक्ट गरिसकेपछि अझै अब डेटाबेसले चाहिँ कसरी काम गर्दो रहेछ त्यो एपिआईहरू चाहिँ कसरी बन्दो रहेछ एपिआई कहाँदेखि आउँछ भन्यो भने अब नोड विथ एक्सप्रेस या लाराबलमा फेरि जाने अब अर्को सेसन्स बुझ्नु अब रियाक्ट गरेपछि तपाईँको फ्रन्ट इन्ड डेभलपमेन्ट चाहिँ अब सकियो ए अनि हामीले रियाक्ट गरेपछि हामी फुल चाहिँ फ्रन्ट एन्ड डेभलपर हो त्यो चाहिँ फुल फ्रन्ट इन्ड डेभलपमेन्ट चाहिँ सकियो क्या अब जम्मा फ्रन्ट इन्ड डेभलपमेन्ट सकिनुलाई 1 मन्थ लाग्छ बुझ्नुभयो तर रियाक्ट गर्नुको लागि अब हामी जुन जावा स्क्रिप्ट पढ्छौँ त्यतिको कन्सेप्ट चाहिँ एकदम मास्टर हुनु पऱ्यो यो फिल्टर भनेको के होइन यो ES6 भनेको के हो म्याप भनेको के हो फर इच लुपले के गर्छ फाइनले के गर्छ अनि डिस्ट्रक्चर भनेको के हो हरेक कुराहरू हामी यो चिजमा हेर्छौँ अब रियाक्टमा हामी त्यस्तो कुरा पढ्दैनौँ भने त्यसलाई सिधै युटिलाइज गर्छौँ अब रियाक्ट कहिले हुन्छ रे सर हाम्रो हजुर रियाक्टको कोर्स कहिलेदेखि हुन्छ यो 10 गते सकिन्छ 14 गतेदेखि रियाक्ट हामीले त्यसरी लगेको छौँ क्या यो ठ्याक्क तपाईँको यो कोर्स सकिन्छ 4 दिनपछि रियाक्ट भइहाल्छ फेरि त्यो रियाक्ट सकिन्छ 4 दिनपछि फेरि अर्को सेसन सुरु भइहाल्छ एउटा फुल स्ट्याकतिर गइरहेको छ एउटा मन स्ट्याकतिर गइरहेको छौँ क्या हामी हाम्रो सुरु भइसक्यो फुल स्ट्याकमा गयो भने चाहिँ के पढ्छ हामी तपाईँले लाराबलहरू पढ्ने अनि मन स्ट्याकमा गयो यता नोड विथ एक्सप्रेसहरू मङ्गो डिबीहरू ए
अनि हामीले यो मेन स्ट्याक पछि नि फुल स्ट्याक डेप्लोयमेन्ट हुन्छ हैन डेप्लोयमेन्ट त्यति गरेपछि भयो तपाईहरु अनि त्यति गरेपछि चाहिँ कम्पनीमा अब जबहरु कसरी खोज्ने हैन लिंक्डइन प्रोफाइल कसरी बनाउने गिटहबमा कसरी अब अपलोड गर्ने हरेक कुराहरु हुन्छ के यो भनेको त फेज 1 हामीले पढ्दै छौ मैले सर सर जस्तै यो मर्न स्ट्याक र फुल स्ट्याकमा चाहिँ अलिकति डिफरेंस चाहिँ के छ होला मर्न भनेको यता जावास्क्रिप्ट को तिर भयो हैन अब त्यो चाहिँ मोंगोडीबीहरूतिर भयो मर्न स्ट्याक भन्ने साथ मोंगोडीबी अनि रियाक्ट एक्सप्रेस अनि नोड जेएस हुन्छ यता फुल स्ट्याकमा चाहिँ अब तपाईको यही भयो हैन यो त चाहियो चाहियो यो त बेसिक कोड चाहियो त्यहाँदेखि उता लाराभेलहरु हुन्छ के त्यो दुईटामा एउटा जुन गरे नि जुन गर्दा पनि भयो तपाईको थर्ड सेसन सेकेन्ड सेसन सकिन्छ अनि त्यहाँदेखि चाहिँ उता चुज गर्ने हो के अब मर्नमा जाने हो कि यता फुल स्ट्याकमा जाने हो सर आज यति गरौँ ल म यसलाई स्टप गरिदिन्छु